हुन्छ। तपाईहरू सबैलाई मेरो अभिवादन। जय मसीह, जय मसीह, जय मसीह। प्रार्थना गरेर सुरु गर्छौँ। आउनुहोस् प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने दयालु जीवित परमेश्वर पिता, तपाईको जीवित उपस्थितिमा आएका छौँ। हामी हरेकलाई अनुग्रह गरिदिनुहोस्। तपाईँ एकमात्र साँचो परमेश्वर हुनुहुन्छ भनी बुझ्न सकेका छौँ अनि तपाईँले हामीलाई सृष्टि गर्नुभयो र अनन्त जीवन दिएर अब त्यो तपाईँको महिमित स्वर्ग राज्यमा लैजान चाहनुहुन्छ। तपाईँ यस संसारका हरेक मानिसलाई प्रेम गर्नुहुन्छ। तपाईँले सबैलाई स्वर्गमा लैजान चाहनुहुन्छ। स्वर्गमा जानको लागि पाप नै हाम्रो लागि समस्या भएको छ। यो पापबाट छुटकारा पाउन सक्नको निम्ति तपाईले आज हामीलाई तपाईको वचनद्वारा ठूलो अनुग्रह गरिदिनुहोस्। हामीलाई उद्धार पाउन सक्ने अनुग्रह तपाईले पठाइदिनुहोस्। धन्यवाद चढाउँदछौँ परमेश्वर पिता, तपाईको पवित्र आत्माको सहायता र अनुग्रहमा यहाँ उपस्थित हुनुभएको हरेक प्रियहरूलाई आज तपाईले गर्नुभएको त्यो ठूलो प्रेमलाई बुझेर सबैजना नै अनन्तको स्वर्ग राज्यमा जान सक्ने व्यक्ति बनाइदिनुहोस्। अबको सबै समय तपाईँ सामर्थी परमेश्वरको हातमा राखी धन्यवाद चढाउँदै यो बिन्ती प्रार्थना गर्दछौँ येशू प्रभुको नाउँमा, आमेन। बाइबलको वचन हेर्नेछौँ। यशायाको पुस्तक 45 अध्याय 22 पद हुन्छ। यहाँ अगाडि स्क्रिनमा पनि तपाईहरूले हेर्न सक्नुहुन्छ। यशायाको पुस्तक 45 अध्याय 22 पदलाई हामी सबैले सँगै पढ्नेछौँ। हुन्छ, सुरु गरौँ। यशाया 45 को 22 पद सुरु गरौँ। मतिर फर्क र उद्धार पाओ, हे पृथ्वीका सबै पल्लो छेउका हो, किनकि म परमेश्वर हुँ र अरू कोही छैन। आज यसरी तपाईहरूलाई फेरि यो बिहानीमा भेट्न पाउँदा धेरै खुसी लागेको छ। निरन्तर यो हप्ताभरि हामीले परमेश्वरको वचनलाई अध्ययन गऱ्यौँ। तपाईहरू सबैजना यसरी सहभागी हुनुभएको छ र म आशा गर्छु एकदमै धेरै महत्त्वपूर्ण कुरा तपाईहरूले प्राप्त गरिरहनु भएको छ। अनि यो कुराहरूमध्येमा सबैभन्दा बहुमूल्य कुरा चाहिँ आज हामीले त प्राप्त गर्न सक्नेछौँ। त हामी पनि साँच्चै नै यो बहुमूल्य कुरा प्राप्त गर्नको लागि हृदय तयारी गरेर साँच्चै नै सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीभित्र भएको आत्मा हो। त यो आत्मालाई के गर्यो भने मैले स्वर्गमा पठाउन सक्छु, मेरो आत्मा के गर्यो भने स्वर्गमा जान सक्छ। त यो विचार लिएर, यो उत्कट चाहना लिएर आज हामी परमेश्वरको वचनलाई सुन्नेछौँ। यो संसारमा धेरै मानिसहरू छन् अनि धेरै थरीका मानिसहरू छन्। कुनै मानिस धेरै दुखित मान्छे हो भनेर हामी यसरी विचार गर्छौँ, कुनै चाहिँ राम्रो, एकदमै राम्रो अवस्थाको मान्छे भनेर हामी यसरी विचार गर्छौँ। तर परमेश्वरको दृष्टिमा हेर्यो भने यो संसारको सबैभन्दा दुखित मान्छे चाहिँ को मानिस होला? पैसा धेरै भएको व्यक्ति, मान सम्मान भएको व्यक्ति, अनि घर जग्गा जमिन, राम्रो जागिर, एकदमै प्रशस्तताको जीवन बिताएको व्यक्ति, हामीले विचार गर्दाखेरि यो व्यक्ति निकै राम्रो, असल कि एकदमै भाग्यशाली व्यक्ति, खुसीको व्यक्ति भनेर यसरी विचार गरे तापनि आत्मालाई गुमाउने व्यक्ति, आत्मालाई बचाउन नसक्ने व्यक्ति अनि मृत्युपछि इन्साफमा परेर नरकमा जानुपर्ने मानिस चाहिँ सबैभन्दा दुखित मानिस हो। स्वास्थ्य राम्रो नभए पनि, पैसाको लाउन खानलाई दुःख भए तापनि, राम्रो घर, राम्रो अवस्थामा बस्न नसके तापनि यदि आत्मा बाँचेको छ भने, आत्मालाई बचाएर स्वर्गमा जान सक्ने व्यक्ति चाहिँ सबैभन्दा खुसी र आनन्दित व्यक्ति हो। यो संसारको जुनसुकै पनि सुख, शान्ति, रमाइलो, आनन्द, यी सबै कुराहरू चाहिँ
एकछिनपछि हराएर जाने हो, एकछिनपछि सबै छुटेर जाने हो। तपाईँ हामीले मृत्यु हुँदाखेरि, हामीले यो संसार छोड्दाखेरि लिएर जाने कुरा चाहिँ केही पनि छैन। त हाम्रो आफ्नो भनेको यो आत्मा हो, त यो आत्मालाई हामीले बचाउनु पर्छ। आज हामी के गर्यो भने स्वर्गमा जान सक्छौँ? हामीसँग यति धेरै पापहरू छ, यो पापदेखि के गर्यो भने छुटकारा पाउन सकिन्छ? यो पाप चाहिँ हामी हरेकको समस्या हो। पापी हुनु चाहिँ सबभन्दा ठुलो अभिशाप हो। त्यसकारण यो पापदेखि छुटकारा पाउने कुरालाई हामीले साँच्चै गम्भीरतापूर्वक लिएर यसको समाधान पक्का गरी खोज्नै पर्छ। परमेश्वर तपाईँ हामी सबैलाई धेरै प्रेम गर्नुहुन्छ। त्यसकारण के भन्नुहुन्छ? एकछिन अगाडि हामीले हेरेको वचनलाई हेऱ्यो भने के भन्नुहुन्छ? यशाया 45:22 मतिर फर्क र उद्धार पाओ, हे पृथ्वीका सबै पल्लो छेउका हो, किनकि म परमेश्वर हुँ र अरू कोही छैन। परमेश्वर यो संसारको हरेक पापीलाई, सबै मानिसलाई बोलाउँदै हुनुहुन्छ, मतिर फर्क र उद्धार पाओ। फर्क फर्क, सधैँभरि परमेश्वर फर्क भनेर हामीलाई भन्नुहुन्छ। किन हामीलाई परमेश्वर फर्क भन्नुहुन्छ? हामीमा चाहिँ पापको समस्या भएको कारणले हो, हामी चाहिँ पापी भएको कारणले हो। किनभने हामीले हिजो बुझेका छौँ, यो संसारमा परमेश्वरले सृष्टि गर्नुभएको पहिलो मानिस चाहिँ आदमले अनाज्ञाकारिता गरे र आदम पापी भए। तिनै आदमका सन्तानहरू चाहिँ हुन् अहिलेका सबै मानिसहरू। तपाईँ हामी पनि उनकै सन्तानहरू हौँ। त्यसकारण आदम पापी भएको कारणले त्यो पाप चाहिँ आदमबाट सर्दै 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 अहिले तपाईँ र मसम्म आइपुगेको छ, हामीबाट अरूमा सर्ने हो। त्यसकारण हामी सबै नै स्वाभाविक रूपमा नै हाम्रो पुर्खा पापी आदमको सन्तान भएका छौँ। रोमीको पुस्तक 5:12 हेरौँ। एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। एकजना मानिसद्वारा चाहिँ यो संसारमा पाप आयो भन्नुहुन्छ, यो एकजना मानिस चाहिँ आदम हुनुहुन्छ। र साँच्चै यो कुरा हो कि होइन? हिजो हामीले हेऱ्यौँ त हामी पापी आदमको सन्तान भएकोले त्यो पापको सबै स्वभाव चाहिँ हाम्रो हृदयमा छ। सबै पापको स्वभाव चाहिँ हाम्रो हृदयमा छ, हैन? त यो 13वटा पापको स्वभावहरूको विषयमा हामीले हेऱ्यौँ। त यो पापको स्वभाव नभएको एकजना पनि मान्छे यो संसारमा छैन। हेर्नुहोस् त, साँच्चै हामी चाहिँ त्यो पापी आदमको सन्तान हौँ भन्ने कुराको यो प्रमाण हो। हामीमा चाहिँ यो पापको स्वभावहरू छन्। एकचोटि फेरि यो वचनलाई, हामी हिजोको वचनलाई दोहोऱ्याउँ। मर्कुसको पुस्तक 7:21, 22 र 23 किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्छन्। हामीलाई पापी बनाउने, अशुद्ध बनाउने र हामीलाई स्वर्गमा जान नसक्ने बनाउने चाहिँ के हो त? पाप हो। यही हाम्रो हृदय भित्र भएको कुरा नै तपाईँ हामीलाई स्वर्गमा जान नसक्ने तुल्याउँछ। परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। उहाँ कति पवित्र हुनुहुन्छ भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। परमेश्वरले यो पाप के हो भनेर चिन्नलाई यो 10वटा आज्ञाहरू दिनुभयो। परमेश्वरको यो 1देखि 4सम्मको आज्ञा हेर्छौँ भने यसमा भनेको कुरा के हो त? आफ्नो सबै कुराले परमेश्वरलाई आदर गर्नु, यसरी उहाँले आज्ञा दिनुभयो। किन? उहाँ चाहिँ हाम्रो सृष्टिकर्ता हुनुभएको कारणले हो। तर मानिसले उहाँलाई, कुनै पनि मानिसले परमेश्वरलाई यसरी आदर गर्न सक्दैन, सकेको छैन। त यसपछिको अरू 6वटा आज्ञालाई हामी हेर्दछौँ भने आमा बुवालाई आदर गर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, झुटो गवाही नदिनु र डाहा नगर्नु भन्नुभयो। एकचोटि विचार गरौँ, परमेश्वर कति पवित्र हुनुहुन्छ कि उहाँले मनले पनि पाप नगर भनेर भन्नुभयो, हृदयले पनि पाप नगर भनेर भन्नुहुन्छ, विचारमा पनि पाप नगर भन्नुहुन्छ, सोच्नु पनि पाप हो भन्नुहुन्छ। यसरी भन्न सक्नु हुने चाहिँ उहाँ परमेश्वर मात्रै हुनुहुन्छ र उहाँ कति पवित्र हुनुहुन्छ भनेर हामी बुझ्न सक्छौँ। यो आज्ञाद्वारा
हामीले आफूलाई चिन्नुपर्छ, हामी चाहिँ साँच्चै कस्तो पापी मानिस हो। जीवनभरि तपाईँ हामीले एउटा पनि परमेश्वरले गर भन्नुभएको काम गर्न सक्दैनौँ। यो पालन गर भन्नुहुन्छ, हामी त्यो गर्न सक्दैनौँ। अनि जुन कुरा नगर भन्नुहुन्छ त्यो पाप चाहिँ हामी दिनदिनै सधैँभरि त्यसलाई दोहोऱ्याइराखेका हुन्छौँ। यो संसारमा धेरै धर्महरू छन्, मानिसहरूले विभिन्न बाटोहरू बनाएका छन्। सबैको सार मूल कुरा एउटै छ, असल गर्नुपर्छ, राम्रो गर्नुपर्छ, पाप गर्नु हुँदैन, दया गर्नुपर्छ, सेवा गर्नुपर्छ, अनि के हुन्छ, राम्रो भएर स्वर्गमा जान सकिन्छ। कुरा सुन्दा राम्रो हो, तर साँच्चै तपाईँ हामी यसरी गर्न सक्छौँ? सबैले राम्रो गर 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 भनेर भन्नुहुन्छ, तर कसरी गर्ने हो? तपाईँ हामी कसरी यो गर्न सक्छौँ? भन्ने मात्रै हो गर भनेर, तर गर्न सक्ने शक्ति चाहिँ छैन, कसैसँग छैन। जसले गर भन्नुहुन्छ उहाँले पनि सक्नुहुन्न, अनि हामी कोसिस गर्नेहरू पनि सक्दैनौँ। त्यसकारण यो चाहिँ कुरा मात्रै हो। परमेश्वरले हामीलाई यो आज्ञाहरू दिनुभयो किन? यो पालन गरेर तिमीहरू स्वर्गमा जाऊ, यस्तो कुरा बुझाउनको लागि होइन। के भन्नुहुन्छ गलाती 2:16मा? र पनि हामी जान्दछौँ व्यवस्थाका कामहरूद्वारा मानिस धर्मी ठहरिँदैन। यो व्यवस्था, यो काम गरेर मान्छे धर्मी ठहरिँदैन भन्नुभयो, किनभने मानिसले यो पालन गर्न सक्दैन। त फेरि पनि के दोहोऱ्याउनुहुन्छ अन्तिममा पनि? किनकि व्यवस्थाका कामद्वारा कोही पनि धर्मी ठहरिँदैन। व्यवस्थाको कामद्वारा कोही पनि मानिस धर्मी ठहरिँदैन, किनभने मानिसले यो पालन गर्न सक्दैन। त परमेश्वर तपाईँ हामीलाई यी व्यवस्था पालन गरेर राम्रो जीवन जिएर, धार्मिक जीवन जिएर स्वर्गमा जाऊ भन्नुहुन्न। तिमी कति पापी छौ भन्ने कुरालाई बुझ, आफ्नो पापलाई चिन, र योबाट छुटकारा पाउनको निम्ति म कहाँ फर्केर आऊ भनेर भन्नुहुन्छ। तपाईँ हामीलाई परमेश्वरले बोलाउनु भएको हो, अनन्त जीवन दिएर, पापदेखि छुटकारा दिएर कहाँ लैजानको लागि हो? स्वर्गमा लैजानको लागि हो। परमेश्वर हामी सबैलाई प्रेम गर्नुहुन्छ र स्वर्गमा लान चाहनुहुन्छ। उहाँ चाहिँ साँचो परमेश्वर हुनुहुन्छ। एकचोटि के भएछ, एउटा सानो बालक स्कुलको ब्याग बोकेर यसरी स्कुलतिर जाँदैछ। भर्खर युकेजी पढ्दै गरेको नजिकै स्कुल भएर बाटोमा जाँदा के भएछ, हिलोमा लडेछ। नजिकै अब त्यो धारा भएको ठाउँमा अनि यसरी गएर धुन खोज्दाखेरि त्यो होटलको छेउमा धारा छ, अनि जाँदा अरू चिनेको मानिसहरू पनि छन्, अनि धेरै नराम्रो गरी फोहोरमा लडेको हुनाले सबैले हेला गरेर छिछि उता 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 पर जा, उता यो छेउमा नआइज, यति टाढा अलिक पर जा भनेर यसरी त्यो बसेको मानिसहरूले चाहिँ हेला गर्नुभयो। त्यो एकदमै फोहोर भएको कारणले फेरि एकजना व्यक्ति, अर्को मानिस उताबाट आउँदै हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ लडेको बालकलाई लिएर सबै आफ्नो लुगाले यति पुसेर धारामा यति गरेर सकेसम्म हुन सक्ने जति राम्रो बनाएर अहिले अब स्कुल जा, यो लुगाहरू चाहिँ पछि बेलुका अब धुने अनि अर्को सिलाउने, यसरी भन्नुभयो। फरक के छ होला? आफ्नो सन्तान र अरूको सन्तानलाई गर्ने व्यवहारको भिन्नतालाई एकचोटि हामी विचार गरौँ। सबै त्यहाँ भएको अङ्कल ठुलो बुवा आफन्त, गाउँको छेउमा सबै चिनेको सबै आफन्त त हो, तर आफ्नो छोरा नभएको कारणले, आफूले जन्म नदिएको कारणले सबैले के गरेको हो? हे छिछि फोहोर छ, हेला गरे, यति टाढा गरेको। फोहोर त बुवाको लागि पनि फोहोर थियो, तर उहाँले चाहिँ के गर्नुभयो? आफ्नो लुगा सबै पुसेर जम्मै राम्रो बनाएर त स्कुल पठाउनु भयो। यो संसारमा तपाईँ हामीले धेरै कुरालाई आफ्नो ठानेको छौँ। यथार्थमा आफ्नो चाहिँ को हो? तपाईँ र मलाई सृष्टि गर्ने साँचो परमेश्वर चाहिँ को हुनुहुन्छ? यो चाहिँ हामीले छुट्याउन सक्नुपर्छ। यो कुरालाई हामीले पक्का गरी बुझ्न सक्नुपर्छ। परमेश्वरले तपाईँ हामीले यति धेरै पाप गरेको भए तापनि र आउने दिनमा पनि ठिक जीवन जिउन नसके तापनि प्रेम गरेको कारण, माया गरेको कारण फर्केर आऊ, म तिमीलाई निको पार्छु भन्नुहुन्छ। तिम्रो पापको समाधान म गरिदिन्छु भन्नुहुन्छ। बाइबलको भिन्नता यही हो। यो संसारको सबै धर्महरूले भनेको कुरा र बाइबलले भनेको कुरा फरक छ। सबै धर्महरूले तपाईँ र मलाई भन्नुहुन्छ, के भन्नुहुन्छ? तिमीले यो गर, तिमीले यो गर, तिमीले यो गर, तिमीले यो गर।
तर बाइबलको परमेश्वरले के भन्नुहुन्छ, तिमी सुरुदेखि नै पापी भएर आएको, पाप स्वभावले भरिएको मानिस, कहिले पनि तिमीले राम्रो काम गर्न सक्दैनौ। फर्केर म कहाँ आऊ, म समाधान गर्छु, म तिम्रो पापको ज्याला तिरिदिन्छु। परमेश्वरको यो हृदयलाई तपाईँ हामीले दोस्रो विचार नगरिकन ग्रहण गर्नुपर्छ। हामी परमेश्वरमा फर्किनुपर्छ र साँच्चै हामीले उद्धार पाउनुपर्छ। परमेश्वरको ठट्टा हुँदैन। परमेश्वरले जुन कुरा भन्नुहुन्छ भने त्यो पक्का गरी पुरा गर्नुहुन्छ। यो संसारको पनि न्याय छ। मानिसले त न्याय गर्छ भने परमेश्वरले न्याय गर्नुहुन्न, पक्का गरी न्याय गर्नुहुन्छ। हाम्रो देशको कानुन छ नि, कसैले हत्या गर्छ भनेदेखि त्यसलाई 20 वर्ष जेल तोकिएको छ नि, होइन? तोकिएको छ, जेल जानुपर्छ। यो हाम्रो देशको कानुन हो। परमेश्वरको पनि कानुन छ। यहाँ हेरौँ त हाम्रो देशको कानुन छ, नेपालको कानुन मुलुकियनमा लेखिए अनुसार चाहिँ अब न्याय गरिन्छ। कसैले हत्या गर्छ भने अब 20 वर्ष जेल जाने हो। के काम गरेको छ, त्यो अपराधको काम प्रमाणित भयो भने अब कहाँ पठाउने हो? जेलमा पठाउने हो, पक्का गरी। परमेश्वरको पनि कानुन छ, उहाँले पनि न्याय गर्नुहुन्छ र परमेश्वरले चाहिँ न्याय बाइबलद्वारा गर्नुहुन्छ। अनि उहाँले काम मात्रै होइन, उहाँ चाहिँ हृदय पनि देख्ने परमेश्वर हुनुभएकोले हृदयलाई पनि हेरेर उहाँले न्याय गर्नुहुन्छ। तपाईँ हामीले पाप काम पनि गरिसकेका छौँ अनि हृदय पनि पापले भरिएको छ। परमेश्वरको अगाडि जाँदा निश्चय हामी दोषी ठहराइने हो। अब यो दोषी ठहरिएपछि जानुपर्ने ठाउँ चाहिँ के हो त, कहाँ हो त? पक्का गरी यो विनाशको ठाउँ नरकमा जानुपर्ने हुन्छ। परमेश्वरले पापीलाई निश्चय नै दण्ड दिनुहुन्छ, पक्का गरी। त्यसकारण मैले केही गरेको छैन, मैले के नराम्रो काम गरेर, यस्तो कुरा होइन। परमेश्वरले अहिले तपाईँ हामीलाई फर्किने मौका दिनुभएको छ, तर अन्तिमसम्म फर्किँदैन भने पक्का गरी उहाँले न्याय गर्नुहुन्छ। उपदेशक 11 को 9 पद के भन्नुभयो? ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हौ, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द दिउन्, तिम्रा आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ। तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ। परमेश्वरले के भन्नुहुन्छ? जवान हुँदाखेरि जे मन लाग्छ तिमी गर, आँखाको कुरा पछ्याऊ, मनको कुरा पछ्याऊ, रमाइलो गर, सबै कुरा गर, कुनै कुरामा रोक्नु भएन। तर के भन्नुहुन्छ? तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ। परमेश्वरले अहिले हामीले जे गरेका छौँ यसको लेखा लिनुहुन्छ। मृत्युपछि उहाँले इन्साफ राख्नु भएको छ, त्यतिखेर पक्का गरी उहाँले के गर्नुहुन्छ? इन्साफ गर्नुहुन्छ त्यति बेलामा। त्यसकारण उहाँलाई तपाईँ हामी धोका दिन सक्दैनौँ। एकान्तमा गरेको पाप, लुकेर गरेको पाप, कोठाभित्र गरेको पाप, कसैले थाहा नपाइकन गरेको पाप, यो त कसैलाई थाहा छैन, कसैलाई थाहा छैन, कसैलाई थाहा छैन। यसरी हामीले विचार गरे तापनि परमेश्वर सबै जान्नुहुन्छ। हामीले के गरेका छौँ सबै जान्नुहुन्छ। अनि हामीभित्र विवेक राखिदिनु भएको छ। यो चाहिँ परमेश्वरले हामीमा राखिदिनु भएको हो र यसले चाहिँ हामीले के गरेका छौँ सबै कुरा न्यायको दिनमा, मृत्युपछि हामी परमेश्वरको अगाडि खडा हुँदाखेरि त्यतिखेर सबै भन्छ। तपाईँले सबैलाई धोका दिन सक्नुहुन्छ, विवेकलाई धोका दिन सक्नुहुन्न। हामीमा भएको यो अङ्गहरू हाम्रो इच्छा अनुसार चलाउन सकिन्छ, तर विवेकलाई हाम्रो इच्छा अनुसार चलाउन सकिँदैन। यो मेरो हात हो, औँलालाई म यसरी हल्लाउन सक्छु, बन्द गर्न सक्छु, मेरो आँखालाई म बन्द गर्न सक्छु, खोल्न सक्छु, खुट्टा चलाउन सक्छु, यो मेरो इच्छामा हुन्छ। आफूभित्र भएको विवेकलाई विचार गर्नुहोस् त। तपाईँले अहिलेसम्म विभिन्न पापहरूमध्ये भयानक, आफूलाई नै एकदमै आत्मग्लानि हुने, एकदमै पछुतो लाग्ने पापहरू गरेको छ। त्यो सम्झ्यो भने पनि मैले यस्तो किन गरेँ, ओह, यो बिर्सिन पाएँ भने हुन्थ्यो। सबैको जीवनमा यस्तो कुरा छ। ओके, तपाईँ आफ्नो विवेकलाई भन्नुहोस् त, यस्तो कुरा मलाई नसम्झा, मैले यो गरेको होइन, अब चुप नभन, मैले यो गरेको छैन। विवेकले मान्छ। हामीले टाउको फुटाए पनि, जति प्रयत्न गरे पनि उसले तैँले गरेको होस् सधैँभरि भन्छ। यो हाम्रो तर्फबाट होइन, एकजना सृष्टिकर्ता हुनुहुन्छ र उहाँले हामीभित्र यो विवेक राखिदिनु भएको छ। यसले सबै कुरा परमेश्वरको अगाडि गयो भने सबै कुरा त्यतिखेर रेकर्डिङ, अहिले भएको यो रेकर्डिङ पछि भिडियोमा हेरे जस्तै अहिले तपाईँ हाम्रो जीवन सबै परमेश्वरको अगाडि न्यायमा खडा हुँदा सबै स्पष्ट देखिन्छ।
कुनै कुरा लुक्दैन, कुनै कुरा छोप्न सकिँदैन। उपदेशक 12:14 सधैँ सत्य भन्नुहुने परमेश्वरको वचनमा के भनिएको छ? किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुन्छ। गुप्त कुरा, प्रत्येक गुप्त कुरा सबैको न्याय परमेश्वरले गर्नुहुन्छ। कुनै पनि कुरा लुक्दैन, उहाँले निश्चय नै न्याय गर्नुहुन्छ। त्यसो भए यो न्याय अहिले भएको छैन नि, हामीलाई बाँच्ने मौका दिनुभएको हो। तपाईँ हामी यो न्यायबाट बाँच्न प्रयत्न गर्नुपर्छ। न्याय के हो? परमेश्वरले भन्नुभएको छ। के भन्नुहुन्छ? तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आफ्नो आफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन, त्यो अग्निकुण्डमा फालियो। परमेश्वरले न्यायमा के हुन्छ भन्ने कुरा पहिले नै बताइदिनु भएको छ। पहिले नै परमेश्वरले बताइदिनु भएको छ। त के हुने हो? मानिस सबै नै परमेश्वरको अगाडि खडा हुनै पर्छ। तपाईँ हामी सबै परमेश्वरको अगाडि खडा हुनुपर्छ। त्यहाँ एउटा जीवनको पुस्तक हुन्छ र अर्को चाहिँ यो बाइबल हुन्छ। जीवनको पुस्तकमा तपाईँ हामीले जीवनभरि के गरेका छौँ त्यो कुरा लेखिएको छ। अनि यो बाइबलमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ र के गर्नु हुँदैन त्यो कुरा लेखिदिनु भएको छ। यसमा गर्ने र नगर्ने कुरा लेखिएको छ भने जीवनको पुस्तकमा चाहिँ तपाईँ र मैले गरेका कामहरू लेखिएको हुन्छ। यिनै पुस्तकद्वारा परमेश्वरले जाँच गर्नुहुन्छ अनि हृदयको कुरा पनि जाँचिनेछ, गरेको बाहिरको काम पनि प्रकट गरिनेछ अनि हरेक पापीलाई अनन्तको न्याय गरेर नरकमा पठाइनेछ। तपाईँ हामी यो न्यायमा पुग्नुभन्दा पहिले नै अहिले हामीसँग मौका छ। त यो मौकामा तपाईँ हामीले आफूलाई बचाउने हो। हामीले अनन्तको यो विनाशबाट बाँचेर अनन्तको स्वर्गमा जानलाई प्रयत्न गर्ने हो। मानिसहरूलाई सबैदेखि डर लाग्छ। कसैलाई कुन कुरादेखि धेरै डर लाग्छ, कसैलाई कुन कुरादेखि धेरै डर लाग्छ। तपाईँ हामीले सबभन्दा डराउनु पर्ने कुरा के हो? त्यो परमेश्वरले हामीलाई भन्नुहुन्छ। के भन्नुहुन्छ? मत्ती 10:28 एकचोटि सँगै पढौँ। हुन्छ, सुरु गरौँ। तिनीहरूसँग नडराओ, हजुर, यो संसारको मानिसहरूले चाहिँ धेरैभन्दा धेरै गर्ने कुरा चाहिँ के हो त? हाम्रो शरीरलाई मारिदिन्छ, यति हो। योभन्दा बढी केही पनि गर्न सक्दैन। तर परमेश्वर के भन्नुहुन्छ? यो व्यक्तिसँग, यो मानिसहरूसँग होइन, तर आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग यो नाश गर्ने भन्ने कुरा चाहिँ मर्ने भन्दा पनि सधैँभरि दुःख भोग्ने कुरा हो। किनभने नरकमा मर्दैनौँ, हाम्रो आत्मा मर्दैन। अहिले हामीसँग नाशवान शरीर छ, तर नरकमा चाहिँ अविनाशी अनन्तको शरीर दिनुहुन्छ जो कहिले पनि मर्दैन। मर्न चाहेर मर्न सक्दैनौँ। यदि तपाईँ हामी साँच्चै मरेपछि सिद्धिन्थ्यो कि मर्न चाहेर हामी मर्न सक्थ्यौँ भने चाहिँ हामीले यो वचन नसुन्दा पनि फरक पर्ने थिएन, किन मरेपछि सिद्धिहाल्यो। तर नरक यस्तो ठाउँ हो, तपाईँ हामी एकपल्ट कोही पनि मानिस त्यहाँ जान्छ भने कुनै रीतिले कहिल्यै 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 त्यहाँबाट निस्केर आउने उपाय छैन। कहिले पनि निस्केर आउने उपाय छैन। त्यसकारण हामीले अहिले नै आफूलाई बचाउनु पर्छ र परमेश्वरले न्याय गर्नुहुन्छ। उहाँले तपाईँ हामीलाई फर्काउनको लागि नै यो मानव इतिहासमा संसार सुरु भए यता विभिन्न ठाउँमा पक्का स्पष्ट अनि हामीले बुझ्न र विश्वास गर्न सक्ने गरी इन्साफ गर्नुभयो। सुरुदेखि नै इन्साफ गर्नुभएको छ र अब अन्तिम इन्साफमा तपाईँ र हामी जाँदैछौँ।
त्यो चाहिँ अन्तिम न्याय हो। त्यसबाट तपाईँ हामीले आफूलाई बचाउनुपर्छ। मानिसहरू स्वर्गमा जानको लागि असल काम गरेर, राम्रो जीवन जिएर, असल मान्छे होस् कि असल स्त्री होस्, चर्चमा गए तापनि, धेरै धेरै प्रार्थना गरे पनि, मन्दिरमा गए तापनि, पूजाआजा गरे तापनि, भेटी दिए तापनि, दान धर्म गरे तापनि, गरिब दुखीलाई सहायता गरे पनि, सबै यस्तो राम्रो कामहरू गरे तापनि परमेश्वरले भन्नुभएको छ यो मानिसहरू स्वर्गमा जान सक्दैन। मान्छेले विचार गरेको छ यति राम्रो काम गरेको छ भने पक्का गरी स्वर्गमा जाने हो, तर परमेश्वर के भन्नुहुन्छ, यसरी जान सक्दैन। अनि अब तपाईँ हामी पनि यो कुरा बुझ्छौँ, किन यति गरेर मानिस स्वर्गमा जान सक्दैन। यति काम गर्ने व्यक्ति भन्यो भने चाहिँ यहाँ भएको तपाईँ हामी सबैजना हो, हामीहरू सबैजना हो। तर किन यति राम्रो काम गरे तापनि समस्या छ, स्वर्गमा जान नसक्ने? किन स्वर्गमा जान नसक्ने हो? एउटै कुरा छ, स्वर्गमा जान नदिने, त्यो चाहिँ पाप हो। यति राम्रो काम गरेको मानिसहरूमा पनि यो पाप छ। तपाईँ हामी पनि यो संसारमा भएका निकै राम्रा मानिसहरू मध्येको एउटा राम्रो व्यक्ति हो। हाम्रो जीवनलाई, हाम्रो व्यापारलाई, हाम्रो कामलाई तपाईँले आफूलाई नै मूल्याङ्कन गर्दा, मैले हेर्दा, तपाईँले मलाई हेर्दा त्यस्तो दुष्ट धेरै खराब काम गरेको छैन। तर महत्त्वपूर्ण कुरा चाहिँ स्वर्गमा जानलाई एउटा पनि पाप छ भने जान सक्दैन। यो कसैले यस्तो भन्नुभयो, गर्मीको बेला स्विमिङ पुलमा अब सबै नुहाउँदै हुनुहुन्छ, अनि सँगै गएको त्यो साथीहरूले अब एउटाले के भन्छ, यसले पानीभित्रै दिशा गर्यो भनेर भन्थ्यो। उसले के भन्छ, ए होइन अलिकति हो, अलिकति भन्छ, एकदम थोरै, अलिकति के गर्ने हो, ओके थोरै अरे जाउँ। यस्तो मान्छे छैन नि। थोरै पाप, तपाईँ हामी थोरै थोरै भनेर यसरी विचार गर्छौँ, साँच्चै थोरै पाप, एउटा सानो पाप पनि। स्विमिङ पुल अलिकति त्यो फोहोरले दूषित भएर अब त्यो पानी प्रयोगहीन भयो, प्रयोग गर्न नमिल्ने भयो भने जीवित सारा ब्रह्माण्डलाई सृष्टि गर्ने, बनाउने पवित्र परमेश्वर कसरी त्यस्तो ठाउँमा तपाईँ हामी अलिकति पाप भएर म जान सक्छु, ठिक छ ठिक छ, यस्तो कहिले पनि हुँदैन। परमेश्वरले एकदमै ठिकसँग न्याय गर्नुहुन्छ र एउटा सानो पाप छ भने पनि स्वर्गमा जान सकिँदैन। परमेश्वरले यो अति नै भयानक विनाशको ठाउँ नरक तपाईँ हाम्रो लागि बनाएको थिएन, अझै पनि होइन। रोजाई उहाँले तपाईँ र मलाई हाम्रै हातमा दिनुभएको छ, तपाईँ रोज्न सक्नुहुन्छ। कसको लागि बनाउनु भएको थियो? मत्ती 25:41 भन्नुभयो। त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्ने छन्, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ। नरक परमेश्वरले शत्रु दियाबलसको लागि बनाउनु भएको हो, तर मानिसहरू उसैलाई पछ्याएर गएको कारणले अहिले पनि परमेश्वर त्यसै कारण त फर्क भनेर भन्नुहुन्छ। हामी फर्किन्छौँ, त्यसो भए परमेश्वरको प्रेम र अनुग्रहलाई बुझेर स्वर्गमा जाने हो। तर अहिलेको बाटोमा निरन्तर हिँड्छौँ भने दियाबलसँगै पछ्याएर गएको कारणले अन्तिममा विनाश, यो नरकमा जाने हो। नरक कल्पनाको ठाउँ होइन, अनि यो चाहिँ सधैँभरि दुःख, कष्ट र पीडा भोग्ने ठाउँ हो। नरकलाई चाहिँ आगो र गन्धक बलेको कुण्ड भनेर भनिएको छ। कुण्ड भन्यो भने चाहिँ पोखरी हो, आगोको पोखरी। यहाँको आगो कहिले पनि निप्दैन, रात दिन विश्राम नहुने ठाउँ। बिहानदेखि बेलुकासम्म उभिनु पर्यो भने कति गाह्रो छ होला, बिहानदेखि बेलुकासम्म यसै गरी कुर्सीमा बस्नु भन्यो भने कति गाह्रो छ होला, सुत्नु मात्रै भन्यो भने कति गाह्रो छ होला। निरन्तर गर्न सक्ने कुरा मान्छेले केही पनि छैन, राम्रो पनि गर्न सक्दैन, नराम्रो पनि गर्न सक्दैन। नराम्रोको त कुरै छोडौँ, राम्रो काम पनि, सुत्ने काम मजा आउने काम हो, लगातार सुत्न सकिन्छ र त्यो सबभन्दा अभिशाप, श्राप साबित हुन्छ। नरक चाहिँ कहिले पनि विश्राम नहुने ठाउँ, याद नहराउने ठाउँ। जीवनमा यति कष्ट, पीडा, दुःखहरू छन्, मनमा चिन्ताहरू छन्, यो अहिले भुलेको कुरा पनि त्यतिखेर सबै याद आउँछ, अलिकति पीडा पनि त्यो पनि याद आउँछ, अनि पीडा फेरि बढ्छ, फेरि बढ्छ, फेरि बढ्छ, निरन्तर त्यो कहिले पनि भुल्दैनौँ। अनि अन्धकार हुन्छ, त्यसो भयो भने स्वाभाविक रूपमा डर लाग्छ।
सबैबाट अलग हुने हो अनि कहिले पनि भाग्न सकिँदैन। एकचोटि गयो भने त्यहाँबाट फर्केर आउन सकिँदैन। नरक कल्पनाको ठाउँ होइन। त यहाँ हामीलाई थाहा छ हाम्रो पृथ्वीभित्र चाहिँ आगो छ भनेर यसरी हामीले बुझेको छौँ। भित्र जान्छौँ भने पृथ्वीभित्र आगो छ। कहिलेकाहीँ परमेश्वरले यो आगो बाहिर पठाइदिनुहुन्छ यसरी ज्वालामुखीको रूपमा। यो आकाशलाई, यो पृथ्वीलाई अनि यो सबै कुरालाई सृष्टि गर्ने उहाँ हुनुहुन्छ। उहाँले सृष्टि गर्नुभयो। अहिलेसम्म यो पृथ्वीभित्र आगो छ र यो निप्दैन, निभेको छैन। परमेश्वरले यस्तो आगो बनाउन सक्नुभयो, त्यसो भए सधैँभरि कहिल्यै ननिभ्ने आगो बनाउन सक्नु अहिले नै तपाईँ हाम्रो आँखा अगाडि छ नि, छैन र? किन त्यस्तो हुँदैन भनेर विचार गर्नुपर्ने आवश्यकता नै छैन। किन यो बनाउन सक्नेले त्यो आगो किन सक्नुहुन्न? स्वाभाविक रूपमा बनाउनु भएको छ। अनि यो चाहिँ सबैभन्दा भयानक ठाउँ हो। र तपाईँ हामीलाई सबैभन्दा प्रेम गर्ने परमेश्वरले के भन्नुहुन्छ यो नरकको विषयमा? मर्कुस 9:43 देखि, यदि तिम्रो हातले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। दुई हात भएर नरकको ननिभ्ने आगोमा जानुभन्दा डुँडो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा त न किराहरू मर्दछन् न आगो नै निभ्दछ। अनि तिम्रो खुट्टाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। दुई खुट्टा भएर नरकमा फालिनुभन्दा त खोरन्डो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा न किराहरू मर्दछन् न आगो नै निभ्दछ। यदि तिम्रो आँखाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई झिकेर फालिदेऊ। दुई आँखा भएर नरकमा फालिनुभन्दा त एक आँखा भएर परमेश्वरको राज्यमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा त न किरा मर्दछन् न आगो नै निभ्दछ। यहाँ के भन्नुभयो? यहाँको कुरा हेर्नुहुन्छ भने हातले बाधा दिन्छ भने यो हातलाई काटिदेऊ भन्नुभयो। तिम्रो आँखाले बाधा दिन्छ, पाप गर्न लगाउँछ भने त्यो आँखा पनि निकालेर फालिदेऊ। यदि खुट्टाले बाधा दिन्छ भने त्यो खुट्टालाई पनि काटेर फालिदेऊ। तर आफूलाई जसरी पनि बचाऊ भनेर भन्नुभएको हो। किन? आँखा निकाल्यो भने कति गाह्रो छ होला, हात काट्यो भने जीवन कति कष्टप्रद बन्छ होला, खुट्टा छैन भने लङ्गडो भएर कसरी जिउने होला, कति गाह्रो छ, निश्चय गाह्रो छ। तर परमेश्वरले तपाईँ हामीलाई दिनुभएको चेतावनी के हो? हात नभएर, खुट्टा नभएर, आँखा नभएर यो जीवन जिउन जति गाह्रो छ, जति गाह्रो भए पनि यो जीवन चाहिँ सिद्धिन्छ है। जतिसुकै दुःख होस् तपाईँ हाम्रो जीवनमा यो चाहिँ सिद्धिन्छ। यो नै सबभन्दा राम्रो कुरा हो यो संसारको कुरा चाहिँ। तर यो संसार छोडेपछि चाहिँ अनन्तको नरक चाहिँ कहिले पनि सिद्धिँदैन। त्यो चाहिँ एभरलास्टिङ अनन्तको ठाउँ हो, कहिले पनि सिद्धिँदैन। त्यसकारण यो संसारमा पाउने दुःखलाई हामी मृत्युपछि जाने त्यो नरकसँग तुलना गर्छौँ भने सायद कमिलाले अलिकति चिलेको अथवा यसो ठोकिएको जति अलिकति चिमट्नुस् त, यति अलिकति एकचोटि चिमट्नुस् त साँच्चीकै आफैलाई अलिकति निन्द्रा पनि आउन लागेछ भने भाग्छ होला। यति यो चिमट्यो छोड्यो, त्यसो भए बिर्स्यो नि होइन, अब त्यो फिल छैन। यो भन्दा पनि थोरै हो। यो संसारमा जीवनभरि दुःख भोगेको कष्टलाई त्योसँग तुलना गर्छौँ भने त्यो चाहिँ एकछिनको लागि मात्रै हो, एकछिनको लागि मात्रै हो। परमेश्वर तपाईँ हामीलाई बचाउन चाहनुहुन्छ। त्यसकारण उहाँले तपाईँ हामीलाई यसको विषयमा इन डिटेल विस्तृत रूपमा बताइदिनु भएको छ। नरकमा को जाने हो, कस्तो मान्छे जाने हो बताइदिनु भएको छ, ताकि हामीले अल्मलिनु नपरोस्, भ्रममा पर्नु नपरोस्। कतै म त जानु पर्दैन होला, म जानु पर्दैन होला। परमेश्वरले सूची बनाउनु भएको छ नि। सूचना पार्टीमा हेऱ्यो भनेदेखि मैले के गर्नुपर्ने हो, मेरो नाम आयो आएन, फेल भयो पास भयो बुझे जस्तै यहाँ लेखिदिनु भएको छ। यहाँ हेरौँ प्रकाश 21:8। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू, झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। कस्तो कस्तो मानिसहरू जानुपर्छ यहाँ लेखिदिनु भयो। र यहाँ हेर्नुहुन्छ भने तपाईँ हामीले एकदमै सामान्य ठानेको झुटा बोल्नेहरू, झुटो बोलेको कारणले मात्रै पनि नरकमा जानुपर्छ। यो परमेश्वरले राख्नुभएको कानुन हो है। म यो मान्दिनँ, यस्तो हुँदैन। झुटो बोलेको कारणले कहाँ जानुपर्छ? कसैले यसरी विचार गर्नुहुन्छ? साँच्चै हो होला, यो चाहिँ परमेश्वरको कानुन हो। यो संसारमा पनि यस्तो कुराहरू हामी पाउँछौँ।
अमेरिका र अरू विदेशतिर हेऱ्यो भने, युरोप अमेरिकातिर हेऱ्यो भने त्यहाँ चाहिँ यो विशेष गरी मासुको रूपमा धेरै प्रयोग गर्ने चाहिँ यो पशुहरू चाहिँ गोरुहरू, गाईहरू विशेष गरी मासुकै लागि पालन गरिन्छ र त्यहाँ चाहिँ यी पशुहरूलाई मारेर खानु एकदमै सामान्य हो। तपाईँ हामीले यो ब्रोइलर कुखुरालाई प्रयोग गरे जस्तै हो। तर ती मानिसहरू जीवनभरि ती पशु गोरुलाई काटेर खाइराखेको मानिसहरू नेपालमा आएर अनि त्यही काम यहाँ गर्छन् र अनि भन्छन् हे नचाहिने कुरा गर्नुहुन्छ, त्यहाँ हामी कति जीवनभरि यही काटेर त कति खाइसक्यो के वायत कुरा गरेको, यस्तो हुन्छ। यो चाहिँ त्यो अमेरिकनको मात्रै विचार हो। यहाँ आउँछ भने नेपालको कानुन अनुसार चल्नै पर्छ। तपाईँ हामी परमेश्वरको राज्यमा जान लागेको छौँ, उहाँको अगाडि खडा हुन लागेको छौँ, उहाँको कानुन अनुसार हुनै पर्छ। तपाईँ हाम्रो विचार अनुसार न्याय हुँदैन। अदालतमा पुगेको व्यक्ति चाहिँ न्यायाधीशले कसरी फैसला गर्नुहुन्छ त्यस अनुसार हुने हो, आफ्नो विचार अनुसार हुँदैन। अनि हामी चाहिँ उहाँको अगाडि दोषी छौँ र यो चाहिँ यसलाई चाहिँ दोस्रो मृत्यु विनाश भनेर भन्नुभएको छ। मृत्यु अनन्तको नरकमा गएर कष्ट भोग्ने कुरा। तपाईँ हामीले आफूलाई बचाउन अहिले मौका छ नि। तपाईँहरू विचार गर्नुहुन्छ, नरक चाहिँ आगोको कुण्ड भनेर भनेको छ। अलिकति पोल्यो भने कति दुख्छ, योभन्दा तापक्रम अलिकति बढ्छ भने कति तातो हुन्छ, कति गाह्रो हुन्छ। त्यसो भयो भने सधैँभरि जल्नुपर्छ भने कति पीडा हुन्छ होला। यो संसारमा मानिसहरू छन्, सबै दुर्घटनामा पर्यो भने मान्छेले बाँच्ने चाहना गर्छ, सबै दुर्घटनामा। तर एउटा दुर्घटनामा परेको मानिसले मर्ने इच्छा गर्छ, त्यो चाहिँ आगोले जलेको व्यक्तिहरू। उनीहरू बाँच्ने इच्छा गर्दैनन्। यो उसले मैले एकदमै सहन सकिनँ, मलाई एकदमै गाह्रो भयो, मैले सहन सकिनँ, एकदमै दुख्यो, म मर्न चाहन्छु, मलाई मारिदिनुहोस् भन्छ। मेरो ससुरालीपट्टि एकजना आफन्त ग्यास पड्किएर एकजना मेरो दिदी त्यस्तो हुनुभएको थियो। दुखित कुरा हो। उहाँले धेरै अनुरोध गरेर उहाँहरूको डाक्टरहरू पनि उहाँहरू आफै भएको कारणले, आफन्तहरू भएको कारणले उहाँलाई इन्जेक्सन लगाएर 1 महिना जति पछाडि मार्नु भएको थियो आफै। किन? त्यो छोरीले धेरै अनुरोध गरेको कारणले। यो ऊ मर्ने अवस्था थिएन, मर्नुपर्ने थिएन, तर बाँच्न चाहनु पर्ने। तपाईहरू पनि माफ गर्नुहोस् कसैसँग यस्तो दुःखद अनुभव छ होला, किनभने यो यथार्थ हो। एकछिनको पीडा सहन नसक्ने यो चाहिँ साँच्चै नै परमेश्वरको शत्रु दियाबलसको लागि तयार गरेको ठाउँ हो। परमेश्वर तपाईँ हामीलाई यहाँबाट बचाउन चाहनुहुन्छ, उहाँले हामीलाई मौका दिनुभएको छ। तपाईँ हामी फर्किनुपर्छ। हामी पापी छौँ नि। यो संसारको एउटा पनि मान्छे पाप नगरेको छैन, सबैले पाप गरेको छ। रोमी 3:23 हेऱ्यो भने के भन्नुहुन्छ? कुनै एकजना मानिस स्वर्गमा जान सक्ने गरी धर्मी छैन भन्नुहुन्छ। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट तिनीहरू चुकेका छन्। सबैले पाप गरेका छन्, परमेश्वरको महिमा स्वर्गमा पुग्नबाट चुकेका छन्। तपाईँ हामी सबै फेल भएको हो, असफल भएको हो, चुकेको हो। हामी अब उहाँकै सहायतामा अगाडि बढ्नुपर्छ। उहाँले नै सहायता गर्नुहुन्छ र हामी स्वर्गमा जाने बाटो हामीले खोज्नुपर्छ। हामीले पाप गरेको छौँ, पापको भारी दिनदिनै बढेको छ। हिजोभन्दा आज केही पाप अरू बढिसक्यो, भोलि अरू बढ्ने हो र एक दिनमा के हुने हो? हामी खस्ने हो। मृत्युपछि इन्साफ छ र यसपछि चाहिँ नरक पक्का छ। अहिले हामीलाई मौका छ, तपाईँ हामी फर्किनुपर्छ। हितोपदेश 14:9 परमेश्वरले भन्नुभयो, पापको क्षतिपूर्ति गर्ने कुरामा मूर्खले खिल्ली उडाउँछ। यति पाप गरेको हो थाहा छ, तर पनि यसलाई खिल्ली उडाउने चाहिँ मूर्ख हो भनेर भन्नुभएको।
हामीले मूर्खता गर्नु हुँदैन। साँच्चै नै यो पाप छ भने यसलाई के गर्नुपर्छ? अब समाधानको बाटो खोज्नुपर्छ। कुनै पनि रोग केही आयो भने त्यसलाई व्यवस्था नगरिकन त्यसको हामीले उपचार गरे जस्तै यो पाप तपाईँ हाम्रो जीवनको सबभन्दा ठुलो रोग हो। त यसलाई हामीले निश्चय नै के गर्नुपर्छ? निश्चय नै के गर्नुपर्छ? निश्चय नै के गर्नुपर्छ? समाधानको उपाय खोज्नुपर्छ। यो पापलाई के गर्यो भने मैले हटाउन मेटाउन सक्छु, यो हामीले विचार गर्नैपर्छ। भजन सङ्ग्रह 14:2 भन्नुभयो, परमप्रभुले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। साँच्चै म यस्तो पापी, म के गरेँ भने बाँच्छु होला, यो मन भएर परमेश्वरलाई खोज्ने कोही छ? हामी सबै नै त्यो परमेश्वरलाई खोज्ने व्यक्ति बन्नुपर्छ। सबै नै त्यो परमेश्वरलाई खोज्ने व्यक्ति बन्नुपर्छ। स्वर्ग कसरी जान सकिन्छ होला? धेरै मानिसहरू भन्छन् पैसा छ, दान धर्म गरौँ अनि स्वर्गमा गइहालिन्छ। कोही भन्छन् गरिब दुःखीलाई खाना खुवाऊँ, स्वर्गमा गइहालिन्छ। कति मानिसहरू भन्छन् चर्चमा जाउँ, त्यसो भए चर्चमा आउँदै जाँदै गऱ्यो, एक दुईचोटि यो बाइबल सेमिनारमा कि यस्तो बाइबल पढ्यो, हेऱ्यो, प्रार्थना गर्यो भने गइहालिन्छ। यी सबै कुरा राम्रो हुन्। भेटिदिनु, गरिब दुःखीलाई सहायता गर्नु, खाना खुवाउनु, चर्चमा जानु, सबै राम्रो कुरा हो। तर यो राम्रो कामले तपाईँलाई स्वर्गमा लान सक्दैन। मानिस स्वर्गमा जान सक्दैन। सुसमाचार यूहन्ना 14:6 के भन्नुभएको छ? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। स्वर्गको बाटो चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। हामीलाई स्वर्गमा लैजान सक्ने व्यक्ति येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त हामीले ख्रीष्ट येशू माथिको विश्वासद्वारा हामी स्वर्गमा जान सक्छौँ। हामीले स्वर्गमा जानलाई एउटा मात्रै उपाय छ, त्यो चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नु हो। त परमेश्वरले गाह्रो कुरा तपाईँ हामीलाई भन्नुभएको छैन, धेरै पैसा दिनुपर्छ, तिमीले कति दिन डाँडामा कि पहाडको चुचुरामा गएर तिमीले उपवास बस्नुपर्छ, सबै पैसा दिनुपर्छ, यो गाह्रो काम गर्नुपर्छ, त्यसो गर्नुपर्छ अनि तिमी जान्छौ। होइन, परमेश्वरले यसरी भन्नुभएको छैन। किन? सबैलाई उहाँले बचाउन चाहेको कारणले मानिसले सजिलैसँग सबैले गर्न सक्ने उपाय बताउनु भएको छ। येशू ख्रीष्टमाथिको विश्वासद्वारा मात्रै, अरू केही पनि गर्नु आवश्यक छैन। परमेश्वरले तपाईँ हामीलाई धेरै प्रेम गरेको कारणले एकदमै सजिलो बनाउनु भयो, एकदमै सजिलो। तर कहिलेकाहीँ सजिलो कुरा नै मान्छेहरू नबुझ्ने भइदिन्छन्। तपाईँ हामी त्यस्तो हुनु हुँदैन। हामीले उहाँमाथिको विश्वासद्वारा स्वर्गमा जान सक्छौँ। त्यसो भए विश्वास गर्नको लागि चाहिँ पहिले थाहा हुनुपर्छ। विश्वास गर्नलाई पहिले के हुनुपर्छ? थाहा हुनुपर्छ। थाहा छैन भने त कसरी विश्वास गर्ने र? विश्वास गर्न सकिँदैन। थाहा छ भने मात्रै विश्वास गर्न सकिन्छ। त्यसो भए साँच्चै येशू ख्रीष्ट को हुनुहुन्छ? किन उहाँलाई हामीले विश्वास गर्नुपर्छ? के गर्नु भएर उहाँलाई हामीले विश्वास गर्नुपर्छ? उहाँले तपाईँको लागि के गरिदिनु भएको छ र तपाईँले उहाँलाई विश्वास गर्ने हो? थाहा पाउनुपर्छ। त हामी हेरौँ, स्वर्गमा मानिस स्वास्थ्य नभए पनि जान सक्छ है। स्वर्गमा चाहिँ सबै मानिसलाई लैजान चाहेको कारणले स्वास्थ्य खराब भएको मान्छे पनि स्वर्गमा जान सक्छ। पैसा छैन, गरिब मान्छे पनि स्वर्गमा जान सक्छ। सांसारिक ज्ञान बुद्धि नभएको, पढे लेखेको छैन भने पनि स्वर्गमा जान सक्छ। राम्रो सुन्दर छैन भने पनि स्वर्गमा जान सक्छ। कुनै अपाङ्ग भएर जन्मिएको छ त्यो पनि स्वर्गमा जान सक्छ। तर एउटा कुरा छ, जुन भएन भने कुनै मानिस स्वर्गमा जान सक्दैन। उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ हामीलाई स्वर्गसम्म पुर्याउने बाटो हुनुहुन्छ, त्यो पुल हुनुहुन्छ। हामीले उहाँलाई चिन्नै पर्छ, किनभने उहाँलाई चिनेर विश्वास गर्दा नै हामी सबै पापदेखि परमेश्वरको न्यायबाट बचाइएर अनन्तको स्वर्गमा जान सक्छौँ। त्यसकारण हामीले यस समयमा गर्ने काम, मैले जे राम्रो काम गरेको भए पनि, जुन कुरामा भरोसा गरेको भए पनि, यो सबै कुरा यो डस्टबिनमा फालेर केवल ख्रीष्टलाई अनि ख्रीष्टलाई मात्रै हेर्ने हो। साँच्चै ख्रीष्टले तपाईँको लागि के गर्नुभएको छ यो कुरा बुझ्नुपर्छ। साँच्चै ख्रीष्टले तपाईँ र मेरो लागि के गर्नुभएको छ, ख्रीष्टले के गर्नुभएको छ यो कुरालाई बुझ्नुपर्छ।
यस्तो भयो भने मानिस स्वर्गमा जान सक्दैन है। यहाँ यो संसारका मानिसहरूलाई दुई समूहमा विभाजन गरेको हो। दुई समूहमा तपाईँ हामी कस्तो समूहको व्यक्ति बन्ने हो, यो प्रतिनिधि पात्रहरू हुन्। यो चाहिँ एउटा कर उठाउने भनिएको छ, त्यस समयको सबैभन्दा पापी व्यक्तिको प्रतिनिधि हो। यो चाहिँ एकजना फरिसी भनिएको छ, ऊ चाहिँ के हो त, सबैभन्दा धर्मी, राम्रो, असल जीवन जिउने मानिसको प्रतिनिधि हो। परमेश्वरले साँच्चै कस्तो व्यक्तिलाई स्वर्गमा लानुहुन्छ, कस्तो हृदय भएर मानिस स्वर्गमा जान सक्छ होला, हामी हेरौँ न। लुकाको पुस्तक 18 अध्याय 10 देखि 13 सम्म। दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर मनमनै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धुताहा, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा 2 पल्ट उपवास बस्दछु, मैले पाएका सबै थोकको दशांश म दिन्छु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। यहाँ दुईजना मानिस छन्, एउटा फरिसी, अर्को कर उठाउने। फरिसी चाहिँ धेरै नै धर्मी व्यक्ति हो, राम्रो व्यक्ति हो, राम्रो असल जीवन जिएको व्यक्ति, दान धर्म उपवास सबै गरेको व्यक्ति। उसले के भन्छ, फरिसीले मनमनै प्रार्थना गर्यो, परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म त अरू मानिस जस्तो धुता छैन, अन्यायी छैन, व्यभिचारी छैन, यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा 2 पटक उपवास बस्छु र जे जति कमाउँछु सबैको म दशांश तपाईँलाई टक्र्याउँछु, चढाउँछु। प्रार्थना गर्दा यसरी भनेको चाहिँ साँच्चै उसले यसरी गरेको कारणले हो। किन झुटो नदिएको कुरा परमेश्वरलाई प्रार्थना गर्ने बेलामा मैले दिएको छु भन्न सक्दैन। उसले साँच्चै यसरी जीवन जिएको हो। तर समस्या के छ, यति राम्रो जीवन जिए पनि पाप छ नि। कति पैसा दिएर आयो भने पाप सकिन्छ होला, कतिजनालाई खाना खुवायो भने पाप सकिन्छ होला, कति समयसम्म घन्टी बजायो भने कि चर्चमा गएर प्रार्थना गर्यो भने पाप सकिन्छ होला, सकिँदैन नि। एउटा भ्रम, एउटा हामीहरूको विचार मात्रै हो, केही शान्ति मिल्छ, हो आज मैले केही गरेँ, जस्ट फिलिङ, त्यो चाहिँ भावना मात्रै हो। यता पनि बहन्छ उता पनि बहन्छ, तर पाप जहाँको त्यहीँ रहन्छ। त उसको विचारमा चाहिँ यसो गरेको कारणले म राम्रो असल छु भनेर विचार गरेको छ। अहिले तपाईँ हामी मध्ये कति मानिसहरू पनि यस्तो हुनसक्छ, मैले के नराम्रो जीवन बिताएको छ र, म त आफ्नो काम गर्छु, मेहनत गर्छु, परिश्रम गर्छु, अरूलाई बरु दिन्छु, सहायता गरेको छु, मैले के गरेको छु र, जन्मेदेखि अहिलेसम्म हेऱ्यो भने मैले नराम्रो काम केही गरेको छैन। ठिक हो, तपाईँले गरेको छैन, तर जन्मिँदैको तपाईँ पापी हो, तपाईँले पाप गर्नै पर्दैन, स्वभावैले गर्नुहुन्छ। तपाईँले इच्छा लगाउनै पर्दैन, स्वाभाविक रूपमै गरिरहनु भएको हुन्छ। कति मानिसलाई घृणा गर्नुभएको छ। यसले के भन्छ, यति राम्रो भए पनि म यो कर उठाउने जस्तो पनि छैन भनेर यसरी भन्दैछ। यो किन यसलाई घृणा गर्दैछ, विचार गर्नु त यो कति दुष्ट मान्छे हो। यो भन्दैछ म यो जस्तो, यो फरिसी जस्तो, यो कर उठाउने जस्तो छैन भन्दैछ फरिसीले। त्यसो भए त योसँग पाप छ नि। तपाईँ हामी सबभन्दा राम्रो भनिएको व्यक्तिहरू पनि एकअर्कालाई हेऱ्यो, विचार गर्यो भने, आफैले विचार गर्यो भने के हुन्छ, ए यो बदमास छ, के छ, कति गाली गर्ने हो। आफ्नै परिवार, छोराछोरी, श्रीमान श्रीमती, उसलाई छिमेकीलाई कति नराम्रो विचार आउँछ। यो कस्तो मानिसहरूको बिचमा म आइपुगेँ, कहाँ आएर बसेँ, छिमेकमा बस्यो भने यस्तो विचार गर्नेहरू पनि छन्। यो सबै के हो, पाप हो। आफू मात्रै राम्रो। तर यो कर उठाउने चाहिँ कस्तो छ, कर उठाउने कस्तो छ, उसले मैले यो गरेँ भन्दैन, त्यो गरेँ भन्दैन, यो राम्रो काम, त्यो राम्रो काम, उसले कुनै कुरा भनेन, तर एउटा काम गरेको छ, एकदमै छाती पिटेको छ, ऊ रोएको छ। छाती पिट्ने कुरा चाहिँ कस्तो कुरा हो, जब कुनै पीडा, कुनै दुःख आफूले सहन सक्ने भन्दा, सीमाभन्दा बाहिर गयो भने अनि यसरी मान्छे छाती पिटी पिटी रुन सुरु गर्छ। मैले एउटा बालक डुबेर मरेको आमालाई यसरी रुँदै गरेको देखेको छु गाउँमा। यस्तो बर्खाको बेलामा आफू रोपाइँ गर्न गएको बेला बालक नजिकैको त्यो पोखरी पानी जमेको ठाउँमा डुबेर मरेछ। अनि त्यो मरेको बालकलाई निकालेपछि हेरेर उहाँले यति पिट्दै, आफैलाई पिट्दै रुँदै हुनुहुन्थ्यो। यो वचन पढ्दाखेरि साँच्चै यो कर उठाउनेलाई पनि कति गाह्रो भएको होला हामी विचार गर्न सक्छौँ। र यसरी छाती पिट्दै रुँदै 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 उसले के भन्छ, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। के भन्दैछ, यो पहिलो अन्डरलाइन जति हामी सँगै पढौँ,
हे परमेश्वर म पापीमाथि दया गर्नुहोस्। हुन्छ, हे परमेश्वर म पापीमाथि दया गर्नुहोस्। कुनै कुराले मलाई बचाउन सक्दैन, यो नरकमा जानबाट अब मलाई बचाउने कुनै कुरा छैन, मेरो कुनै कुराले बचाउँदैन, मलाई बचाइदिनुहोस्, म बाँच्न चाहन्छु, म माथि दया गर्नुहोस्, मलाई बचाइदिनुहोस्। उसले मलाई बचाइदिनुहोस् भनेर परमेश्वरलाई बिन्ती गर्दैछ। त्यसपछि हेऱ्यो भने के छ अचम्मको कुरा, यो राम्रो काम गर्ने, असल जीवन जिउने, आफ्नो दृष्टिकोणमा राम्रो काम गरेको छु भन्ने फरिसी स्वर्गमा गएन। परमेश्वरले के भन्नुभयो, म तिमीहरूलाई भन्दछु यो चाहिँ मानिस भनेको त्यो कर उठाउने त्यस अर्का भन्दा, त्यो राम्रो असल जीवन जिएको फरिसी भन्दा धर्मी छ हरिएर आफ्नो घरतिर लाग्यो। मानिस चाहिँ पापी हो, थोरै गरेको छ कि धेरै गरेको छ, राम्रो काम धेरै छ कि नराम्रो काम धेरै छ, यो मात्रै हो। तर पाप सबैसँग छ, असल पनि सबैसँग छ। स्वर्गमा जान नदिने चाहिँ पाप हो, अनि एउटा छ भने पुग्छ। एउटा पाप छ भने स्वर्गमा जान सक्दैन। हजुरहरू धेरै ट्राभल गर्नुभएको होला, यात्रा गर्नुभएको होला, एयरपोर्टमा जाँदाखेरि त्यो लान नमिल्ने कुरा एउटा कुरा मात्रै छ भने तपाईँ जान सक्नुहुन्छ र? यो मान्छेले बनाएको सेक्युरिटी सिस्टममा पनि तपाईँलाई कुनै बहानामा त्यसले इन्ट्री दिँदैन। परमेश्वरले कसरी छोड्नुहुन्छ? सबै एउटै मात्रै हो मापदण्ड, तपाईँसँग पाप हुनु हुँदैन। त्यसो भए मसँग साँच्चै पाप छैन त? पाप छ नि। त्यसो भए यो पापबाट छुटकारा पाउने बाटो र उपाय भनेको पनि के हो? आफ्नो पापलाई स्वीकार्नु, यो कर उठाउनेले जस्तै, परमेश्वर म पापीमाथि दया गर्नुहोस्। यसले के भन्छ? फरिसीले म पापी होइन, त्यसकारण उसले क्षमा पनि पाए। अब पापी होइन भने उसलाई क्षमा गर्नु आवश्यक छैन। भोक लागेको छैन भन्छ भने त्यसलाई खाना दिनु आवश्यक छैन। यो म पापी होइन भन्छ, त्यसकारण पापको क्षमा पाएन उसले। आफ्नै मेहनत र परिश्रममा जान्छु भन्नेहरूलाई परमेश्वरले जा भनिदिनुहुन्छ, जा। तर जो उहाँको शरणमा फर्किन्छ भने त्यसलाई चाहिँ फेरि उहाँले उठाउनुहुन्छ, सहायता गर्नुहुन्छ। कर उठाउनुले के भन्छ? म पापी हो। त्यसै कारण परमेश्वरले के गर्नुभयो? उसको पाप क्षमा गरिदिनु भयो। न्याय गर्ने उहाँ हुनुहुन्छ र क्षमा चाहनेलाई, आफूलाई नम्र बनाएर उहाँको अगाडि जानेहरूलाई उहाँले निश्चय नै सहायता गर्नुहुन्छ। बाइबल र संसारका कुराहरूको भिन्नता छ, फरक कुरा छ। सबैले भनेको चाहिँ राम्रो मान्छेलाई, असल मान्छेलाई, धर्मी मान्छेलाई, एकदमै असल व्यक्तिलाई लैजाने हो स्वर्गमा। तर बाइबलको कुरा यस्तो छैन। बाइबलमा यसरी भन्नुभएको छैन। बाइबलको परमेश्वर चाहिँ पापीहरूलाई खोज्न आउनुभयो यो संसारमा। कसलाई खोज्न आउनुभयो? पापीहरूलाई खोज्न आउनुभयो। हजुर, मत्ती 9:12 येशू ख्रीष्टले त्यसै गरी भन्नुभयो। यो सुनेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। अब बिरामी छैन भने डाक्टर कहाँ को जान्छ र? डाक्टर चाहिँदैन। तर बिरामी भएपछि, रोग लागेपछि डाक्टर चाहिन्छ नि। त्यसै गरी मत्ती 9:13 के भन्नुभयो? सँगै पढौँ। किनकि म धर्मीहरूलाई होइन, येशू ख्रीष्ट पापीलाई बोलाउन आए भन्नुहुन्छ। त्यसै भए उहाँले अहिले कसलाई बोलाउँदै हुनुहुन्छ? पापीलाई। पापी को हो? तपाईँ र म नै हो। बुझ्यो भने यो संसारको सबै मान्छे तपाईँ हामी पापी हो। मेरो अगाडि तपाईँ धेरै आदरणीय हुनुहुन्छ, धेरै राम्रो जीवन जिउनु भएको छ, मैले तपाईँलाई पापी भनेको होइन नि। हामी त सबै उस्तै होला, होइन? कोही अलिक घटी बढी पनि छौँ होला। तर परमेश्वरको अगाडि पाप नगर्ने कोही छ? एकजना पनि छैन। त्यसकारण उहाँले के भन्नुहुन्छ? म पापीहरूलाई बोलाउन आएँ भन्नुहुन्छ। तर समस्या चाहिँ कतिखेर हुन्छ? परमेश्वरले ए पापी भनेर बोलाउँदाखेरि जसले म पापी हो भनेर बुझेको छ भने चाहिँ उसले यो आवाजतिर फर्केर यसरी हेर्छ, मलाई बोलाउनु भयो यसरी। तर जसले म पापी हो भनेर बुझेको छैन नि, ऊ चाहिँ निरन्तर आफ्नो बाटोमा लाग्छ। परमेश्वर अहिले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, तपाईँ साँच्चै त्यो आवाज सुन्दै हुनुहुन्छ?
मृत्युपछिको इन्साफ र हामीले जीवनमा गरेका पाप र अनन्तको नरक त्यहाँबाट बचाउनलाई परमेश्वर भन्दै हुनुहुन्छ, ए पापी रुक पर्खी। तपाईँ सुन्दै हुनुहुन्छ, तपाईँले परमेश्वरको यो आवाजलाई हृदयको यो कानले होइन, म तपाईँहरूलाई अनुरोध गर्छु, हृदयको कानले सुनेर हामी फर्किनुपर्छ। परमेश्वरको इच्छा तपाईँ हामी सबैलाई बचाउने हो। राम्रो व्यक्तिको लागि उहाँ आउनु भएन र राम्रो व्यक्तिलाई मेरो सहायता चाहिँदैन भन्नुभएको। निरोगी भनेको म राम्रो छु, म धर्मी छु, म सबै ठिकै छु, मलाई के छ, समस्या छैन, ओके जा भन्नुहुन्छ उहाँले। तर त्यो जा भनेको व्यक्ति साँच्चै जाने योग्यको भएर हो, कठोर मन गरेको कारणले हो, फर्किन नचाहेको कारणले हो, परमेश्वरले कर गर्नुहुन्न। तर निश्चय उहाँले ठुलो दया र कृपा देखाएर हामीलाई अनुरोध गर्नुभएको छ कि आफ्नो पापलाई चिनेर फर्किने। फेरि पनि दोहोऱ्याउनुहुन्छ लुका 5 अध्यायको 32 पदमा पनि, म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। पापीलाई बोलाउनु भयो, के गर्नको लागि बोलाउनु भयो? पश्चाताप गर्नको लागि। पश्चाताप भनेको के हो? पश्चाताप भनेको के होला? अङ्ग्रेजीमा रिपेन्टेन्स भनेर भन्नुहुन्छ। त पश्चाताप के होला? मैले अहिलेसम्म बुझेको कुरा चाहिँ यसलाई गलत बुझ्नु भएको छ, धेरैले गलत बुझ्नु भएको छ। पश्चाताप भनेको पछुतो भन्नुहुन्छ। अङ्ग्रेजी शब्द चाहिँ छुट्टा छुट्टै छ, रिग्रेट र रिपेन्टेन्स छुट्टा छुट्टै कुरा हो। मैले किन यो गल्ती गरेँ, मैले किन यो गल्ती गरेँ, यसरी बारम्बार यो आफूलाई रिग्रेट गरेको यो चाहिँ पछुतो हो। पश्चाताप चाहिँ मैले किन गरेँ यति कुरा मात्रै होइन। पश्चातापमा चाहिँ मैले गल्ती गरेँ भन्ने कुरा बुझ्छ, के हुन्छ अरे मैले गल्ती गरेँ, मैले बाटो बिराएँ यो कुरा बुझ्छ र त्यसपछि त्यो फर्किन्छ। उदाहरणको लागि भन्यो भने मलाई सातो बाटो जानुपर्ने, म के गरेँ, बानेश्वर चोकबाट सिधा लाग्नुपर्ने, फेरि के गर्ने, यु टर्न गरेर अब थापाथलीतिर गएँ। जाँदा जाँदा अब रत्न पार्क पुग्यो, ओहो मलाई सातो बाटो जानु थियो, म यहाँ कहाँबाट आएँ। अब त्यसो भए त्यहाँबाट अब त्यहाँ पुगेपछि अब उभिएर म किन आएँ, म यो बाटो किन बिराएँ, जति बिलाप गरे पनि अब के फाइदा छ। बिलाप गरेर बसेको पछुतो हो मैले बाटो बिराएँ। फर्किने कुरा फेरि ठिक ठाउँमा, यो चाहिँ पश्चाताप हो। तपाईँ हामीले अहिलेसम्म बाटो बिराएको नजानिकन अल्मलिएर भेडाहरू जस्तै बरालिएका छन् भन्नुहुन्छ परमेश्वरले। तपाईँ हामी बरालिएको, कोही कता कता हिँडेको हो, कता कता खोज्नुपर्ने कुरा नखोजेको हो, बुझ्नुपर्ने कुरा नबुझेको हो, एकैछिनमा नाश भएर जाने कुराको लागि मात्रै विचार गरेको हो। तर अब हामीहरूको ज्ञान आएको छ नि, हामीले बुझ्यौँ नि, हाम्रो आँखा खुल्यो नि, त्यसो भए अब हामी गलत बाटोमा हिँडिराखेको छौँ। यो कुरा बुझेर अब परमेश्वरपट्टि फर्किनुपर्छ। परमेश्वरपट्टि मैले बाटो बिराएँ, म पापी हो, त्यो कर उठाउने जस्तै परमेश्वर म माथि दया गर्नुहोस् भनेर यो दयाको लागि उहाँको अगाडि जानुपर्छ। तपाईँको हृदयले गरेको पाप परमेश्वरले थाहा पाउनुहुन्छ, त्यसो भए तपाईँको हृदयले गरेको प्रार्थना पनि थाहा पाउनुहुन्छ। मैले के भने बुझ्दै हुनुहुन्छ? तपाईँको हृदयले नराम्रो कुरा विचार गर्छ, पाप गर्छ, त्यसो भए त्यो थाहा पाउने परमेश्वरले तपाईँको हृदय पश्चातापी हुन्छ र फर्किने मन बनाउँछ, परमेश्वरले थाहा पाउनुहुन्छ। हामी फर्किनुपर्छ। मर्कुस 1:15 येशू ख्रीष्टले भन्नुभयो, मेरो पछाडि दोहोऱ्याइदिनुहोस्। उहाँले भन्नुभयो समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। अन्तिम समय आइसकेको छ यस संसारको अनि हाम्रो आफ्नै जीवनको पनि। परमेश्वर तपाईँ हामीलाई अनन्तको स्वर्ग राज्यमा लैजान चाहनुहुन्छ र त्यसको लागि उहाँले यहाँ 3टा कुरा भन्नुभयो। पहिलो के भन्नुभयो? पश्चाताप, दोस्रो सुसमाचार अनि विश्वास।
कसैले गलत तरिकाले बुझ्नु भएको छ, चर्च जानेहरूले, उहाँहरू पहिला विश्वास गर्नुहुन्छ, विश्वास गरेपछि सुसमाचार सुन्नुहुन्छ, अनि जीवनभरि पश्चाताप गर्नुहुन्छ, हे परमेश्वर मेरो पाप क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्, जीवनभरि त्यो जपिरहनुहुन्छ, कहाँ जानुहुन्छ? स्वर्गमा जानुहुन्न। त्यस्तो व्यक्ति स्वर्गमा जान सक्दैन। परमेश्वरले यो एउटा क्रममा राख्नु भएको छ। पहिला चाहिँ पश्चाताप भनेको चाहिँ एकजना जीवित परमेश्वर हुनुहुन्छ भनेर बुझ्ने, उहाँको अगाडि म कति पापी छु भन्ने कुरा थाहा पाएर अब न्याय हुन्छ नि। यो न्यायबाट त्यसो भयो भनेदेखि म बाँच्ने कुनै उपाय छैन, मेरो पैसाले, धनले, ज्ञानले, बुद्धिले, सेवाले, कुनै कुराले मलाई बचाउन सक्दैन। त्यसो भयो भने अब मसँग उपाय केही पनि छैन, मैले गल्ती गरेँ, मैले बिराएँ। यो मन, यो नम्र हृदय भएर उहाँमा फर्किने कुरा हो। र यसरी फर्केपछि यसरी फर्किनेहरूलाई उहाँले सुसमाचार भनेको गुड न्युज, खुसीको खबर। अब पापको कारणले दण्ड पाएर नरकमा जानुपर्ने मानिस यस्तो मन हृदय लिएर परमेश्वरमा फर्किन्छ भने त्यो कर उठाउने जस्तै भएर उहाँले सहायता गर्नुहुन्छ र उसको पाप कसरी क्षमा भएको छ यो खबर, यो जानकारी उसलाई दिनुहुन्छ। अब त्यो जानकारी प्रमाण पाएपछि त सिध्यो, विश्वास चाहिँ आफै आउँछ। विश्वास चाहिँ गर्नु पर्दैन, आफै आउँछ। कोसिस गर्ने कुरा होइन। र विश्वास चाहिँ सुनाइद्वारा आउँछ भन्नुभएको छ। वचन सुनेपछि आफै आउँछ। हामीले कोसिस गरेर म विश्वास गर्छु भनेर होइन, ठिक वचन सुनेर बुझ्यो भने विश्वास चाहिँ आफै आउँछ। रोमी 10:17 जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। हामीले पश्चातापी मन भएर परमेश्वरमा फर्किन्छौँ भने उहाँले हामीलाई सुसमाचारद्वारा हाम्रो पाप क्षमाको कुरा बुझ्ने बनाइदिनुहुन्छ। त्यसपछि हामीले सजिलै विश्वास गर्न सक्छौँ। यो विश्वास गर्ने कुरा चाहिँ यति सजिलो छ कि कुनै कुरालाई देखे जस्तै हो। त हामी यो सुसमाचार के हो त्यसो भए? एउटा नरकमा जाने पापी कसरी स्वर्गमा जान सक्छ, यो सुसमाचार के हो त्यो कुरालाई हामी हेरौँ। र परमेश्वरले उद्धार पाऊ भनेर यसरी भन्नुहुन्छ। यहाँ पहिलो तिमोथी 2:4 पनि यो कुरा लेख्नुभयो, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। परमेश्वरको इच्छा चाहिँ सबैले मुक्ति पाओस्, सबैले उद्धार पाओस्, सबैले स्वर्गमा जाओस् भनेर भन्नुभयो। तर यहाँ एउटा हामीले बुझ्नुपर्ने कुरा छ, गलत तरिकाले विचार गर्नु हुँदैन। कसले मुक्ति पाउनुपर्छ, कसले उद्धार पाउनुपर्छ, यो महत्त्वपूर्ण कुरा हो। कसलाई मुक्तिको आवश्यकता छ, कसलाई उद्धारको आवश्यकता छ, यो बुझ्नुपर्छ। अहिले यहाँको अवस्थालाई हेर्यो भने तपाईँ हामीलाई अहिले उद्धारकर्मीको आवश्यकता छ कि छैन? यो अहिले बसिरहेको अवस्थामा यहाँ कुनै खतरा छ र अहिले छैन? आगलागी भएको छैन, भूकम्प आएको छैन, लिफ्ट बिग्रिएको छैन, भर्याङ भाँचिएको छैन। त्यसो भए हामी यहाँबाट आफ्नो इच्छामा सजिलै बाहिर जान सक्छौँ कि सक्दैनौँ? सक्छौँ। त्यसो भए यो अवस्था चाहिँ हामीलाई उद्धारकर्मी चाहिँदैन। मानौँ कुनै कारणले यो भवन अब क्र्याक भयो भुइँचालोको कारणले, अनि हामी बिचमा कसरी जे हो सेफ भएर यति तल चाहिँ छौँ, तर निस्किने कुनै उपाय छैन। त्यसो भए यहाँबाट सबैले फोन गरेर त हुनसक्छ भने छिटै हामीलाई उद्धार गर्नुहोस्, हामीलाई बचाइदिनुहोस्। अब हामी चाहिँ यसरी बन्द भएको हो। 4 वर्ष अगाडि आएको भूकम्पमा एउटा व्यक्ति यसरी पुरिनु भयो। यहाँ हेर्नुहोस् त, यो मानिसलाई उद्धारको आवश्यकता छैन, यो मानिसलाई उद्धारको आवश्यकता छैन, ऊ आफै निस्केर हिँडेर जान सक्छ। तर यो मानिस चाहिँ घाँटीसम्म पुरिएको हो सिमेन्ट बालुवा गिटीले। त्यसो भयो भने त यो चाहिँ आफै निस्किन सक्दैन, यसलाई उद्धारको आवश्यकता छ। यसलाई कसैले त्यहाँबाट निकाल्छ भने चाहिँ यो चाहिँ उद्धार गरेको हो। यो मान्छेलाई उद्धार चाहिँदैन। त्यसो भए यो बुझ्नुहुन्छ, मुक्ति पाउनु भनेको चाहिँ किन? हामी समस्यामा छौँ, त्यहाँबाट छुटकारा पाउनुपर्छ, यो अर्थ हो। समस्या नभएको मान्छेलाई छुटकारा चाहिँदैन। पापमा हामी भासिएको छौँ, डुबेको छौँ। यो चाहिँ सिमेन्ट गिटी बालुवा
पापमा भासिएको हो, हामी चाहिँ पापमा भासिएको हो, हामी आफै कुनै हालतमा पनि निस्कन सक्दैनौँ। त्यसै कारण हामीलाई उद्धारकर्ता चाहिन्छ, त्यसै कारण हामीलाई परमेश्वरको सहायता चाहिन्छ। अनि उहाँ चाहिँ हुनुहुन्छ हामीलाई उद्धार गर्नलाई, बचाउनलाई। येशू ख्रीष्ट उहाँले सहायता गर्नुहुन्छ। परमेश्वरले ठिकसँग न्याय गर्नुहुन्छ र परमेश्वरको एउटा गुण न्यायी हो भने अर्को गुण, अर्को स्वभाव चाहिँ के हो त? प्रेम पनि हो। दुईटै कुरा छ उहाँमा। परमेश्वर न्यायी हुनुहुन्छ, न्यायी परमेश्वरको अगाडि हामी पापी हो। अब पापी हो भने त पापको कारणले अब दण्ड पाएर मर्नुपर्छ, किनकि पापको ज्याला मृत्यु हो। पापको ज्याला मृत्यु हो। परमेश्वरले यदि न्याय मात्रै गर्नुहुन्छ भने चाहिँ उहाँले चाहिँ एकदम ठिकसँग न्याय गर्नुहुन्छ, कोही एकजना पनि बाँच्न सक्दैन। तर परमेश्वर न्यायी हुनुको साथसाथै अर्को पाटो चाहिँ प्रेम हो। तर प्रेमी परमेश्वरको अगाडि गए पनि तपाईँ हामी पापी हो, पापी त हो। तर उहाँले मानिसलाई प्रेम गरेको कारणले के गर्नुहुन्छ? यो पापको ज्याला जुन मृत्यु हो त्यो चाहिँ उहाँले अब के गर्नुहुन्छ? म आफै तिरिदिन्छु, यसरी व्यवस्था मिलाउनु भएको छ। उहाँले आफै, यो पाप गर्ने व्यक्तिले तिर्नु परेन, मर्नु परेन, तर अर्कोद्वारा उहाँले तिरिदिनुहुन्छ। र यो कुरा बुझाउनलाई उहाँले चुनेको जाति इस्राएलीहरूलाई परमेश्वरले लामो समयसम्म एउटा यस्तो यो छाया स्वरूप, एउटा उदाहरण स्वरूपको एउटा यस्तो व्यवस्था दिनुभयो। त्यसमा चाहिँ मानिसको पापको लागि चाहिँ यो थुमा पशुको बलिदान गरेर रगत बगाउने काम गरिन्थ्यो। पशुको बलिदान गरेर रगत बगाउने काम गरिन्थ्यो। यहाँ हेरौँ, परमेश्वर न्यायी हुनुहुन्छ, व्यवस्था दिनुभयो। अब मान्छे पापी छ। अब यो पापी मान्छेले छुटकारा पाउनको लागि अब के गर्नु पर्यो? परमेश्वरमा चाहिँ अब बलिदान चढाउनु पर्यो। अब उसको पापको लागि अब आफै मर्यो भने त सिद्धियो भएन। त्यसो भए परमेश्वरले उसलाई प्रेम गरेर के गर्नुहुन्छ त उसको सट्टामा चाहिँ एउटा थुमालाई उसको सट्टामा मर्न लगाइन्छ। यो थुमाले रगत बगाएर मरेपछि यो मानिसको पापको सट्टामा यो थुमा मरेको कारणले अब यो व्यक्तिले चाहिँ यसरी छुटकारा पाएको हो। त यहाँ हेऱ्यो भनेदेखि यसरी यो थुमामाथि त के गर्ने हो? सबै पाप हालिदिने हो। अब पापको ज्याला मृत्यु भनेर भन्नुहुन्छ। अनि यो थुमा चाहिँ पछि अब यसको पाप सकियो, थुमाले पाप लियो। अब पापको ज्याला चाहिँ अब यो थुमाले तिर्नुपर्ने हो र अन्तिममा यसरी उसलाई रगत बगाएर मर्न लगाइन्छ। यो चाहिँ एउटा छाया स्वरूप परमेश्वरले पुरानो करारमा मानिसको पाप कसरी क्षमा हुनेछ भन्ने कुरा बुझाउनलाई दिनुभएको एउटा नमुना थियो। पापको ज्याला मृत्यु हो। यो बाइबलको एकदमै आधारभूत कानुन पाप क्षमाको सिद्धान्त हो। पाप क्षमाको पनि र पापलाई न्याय गर्ने पनि दुईटै कुरा छ यहाँ। रोमी 6:23 पापको ज्याला मृत्यु हो। सँगै भनौँ, पापको ज्याला मृत्यु हो। पापको ज्याला के हो भन्नुहुन्छ? मृत्यु भन्नुहुन्छ। त्यसो भए पाप गर्छ भने के हुन्छ भन्नुभएको? अब मर्नु पर्छ भनेको यो अर्थ हो। पाप गर्यो भने के गर्नु पर्यो? अब मर्नै पर्यो। पापको ज्याला चाहिँ मृत्यु हो। त्यसो भए पापबाट छुटकारा पाउने उपाय चाहिँ के हो? यो पनि मृत्यु नै हो। दोस्रो विकल्प छैन। पापको ज्याला पनि मृत्यु हो, छुटकारा पाउने उपाय पनि मृत्यु नै हो। त्यसकारण परमेश्वरले लेवी 17:11 यसरी भन्नुभएको छ, किनकि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ, मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु। जीवधारीको प्राण रगतमा हुन्छ र परमेश्वरले पाप क्षमा गर्नको लागि दिएको कुरा चाहिँ रगत हो। प्रायश्चित भनेको चाहिँ पश्चाताप कि पछुतो होइन, यो चाहिँ पाप क्षमा गर्ने कार्य हो, यो चाहिँ काम हो, कुनै एक्सनलाई सङ्केत गर्छ। पाप क्षमा गर्ने काम, प्रायश्चित, मोल तिरेर छुटकारा गर्ने यस्तो कुरा हो। त यसको लागि परमेश्वरले के दिनुभयो? रगत दिनुभयो र रगतमा चाहिँ जीवन छ। रगतमा के छ? जीवन छ। सबै रगत बगायो भने अब के हुन्छ? जीवन मर्छ। पापको ज्याला के हो? मृत्यु हो। त पापको ज्याला मृत्यु हो र त्योबाट छुटकारा पाउने उपाय पनि मृत्यु नै हो। त्यो चाहिँ सबै रगत बगाएर मर्नुपर्छ। अझै बुझ्ने गरी हिब्रू 9:22 भन्नुभयो, वास्तवमा व्यवस्थाअनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। हामीले धेरै कुरा सुनेको छौँ होला, यसरी पाप क्षमा हुन्छ, त्यसरी पाप क्षमा हुन्छ, कसरी हुन्छ, कसरी हुन्छ, कसरी हुन्छ, धेरै कुरा छ।
तर परमेश्वरको कुरा चाहिँ एउटा मात्रै हो, पापको ज्याला मृत्यु हो र यो पापबाट छुटकारा पाउने उपाय भनेको चाहिँ रगत बगाएर मर्नु यो मात्रै हो। किन? रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। रगत बगायो भने चाहिँ त्यसो भए के हुन्छ? रगत बगायो भने के हुन्छ? पाप क्षमा हुन्छ। रगत बगायो भने पाप क्षमा हुन्छ, क्षमा हुन्छ। किन रगत बगायो भने पाप क्षमा हुन्छ? रगत बगायो भने मर्छ, पापको ज्याला तिर्यो, त्यसो भए स्वाभाविक रूपमा के भयो त? क्षमा भयो। यो कुरा बुझाउनको लागि अगाडि यो छाया स्वरूपको यस्तो व्यवस्था दिनुभएको थियो। यहाँ हेर्नुहुन्छ, यो मानिस पापी छ, पापको सङ्केत, यो रङ चाहिँ कालो, सबै कालो छ, पाप छ भरिएको। अब यसले छुटकारा पाउनु पर्यो। परमेश्वरले के भन्नुभयो? एउटा निर्दोष थुमालाई ल्याऊ। अब थुमा ल्यायो, उसले आफ्नो सबै पाप अब यो थुमामाथि हालिदिने हो। अब उसको पाप सबै यो थुमासँग गयो। अब योसँग पाप छैन, पापको ज्याला मृत्यु हो। अब योसँग पाप छैन, त्यसो भए यो मानिसले मर्नु परेन। अब को मर्ने हो? यो थुमाले चाहिँ मर्नुपर्छ। कसरी? पापको ज्याला मृत्यु हो, क्षमा गर्नलाई के गर्नु पर्यो? सबै रगत बगाएर मर्नु पर्यो। अब यो मानिसको पापको ज्याला तिर्नलाई यो थुमा चाहिँ यो मानिसको सट्टामा रगत बगाएर मर्नुपर्ने हुन्छ। यसरी मरेपछि यो मान्छेको पाप क्षमा हुन्छ। यो चाहिँ एउटा छाया हो। वास्तविक कुरा चाहिँ परमेश्वरले के बुझाउन खोज्नु भएको थियो? पछि परमेश्वर मानिसको रूपमा आएर यो थुमा जस्तै गरी रगत बगाएर मर्नुहुनेछ। यो चाहिँ परमेश्वरले मानव इतिहास सुरु हुने बित्तिकै गर्नुभएको योजना थियो। इस्राएली जातिको पाप क्षमा गर्नलाई वर्षमा एउटा दिन तोकिएको थियो, जसलाई प्रायश्चितको दिन भनेर यहाँ लेवीको पुस्तकमा भन्नुभएको छ। के भन्नुहुन्छ? किनभने त्यसै दिन तिमीहरूलाई शुद्ध पार्नलाई तिमीहरूका निम्ति प्रायश्चित गरिन्छ, तब परमप्रभुको सामुन्ने सबै पापबाट तिमीहरू शुद्ध हुनेछौ। यो प्रायश्चितको दिनमा परमेश्वरले उनीहरूको पाप क्षमा गर्नको लागि पशुको बलिदानको विधि दिनुभयो र त्यसै गरेर उनीहरू चाहिँ सबै पापबाट शुद्ध हुनेछौ भन्नुभयो। यो चाहिँ एक वर्षभरिको पाप क्षमा हुने गर्थ्यो। के गर्थे? यो सारा इस्राएलीहरूले पाप गरेका छन् एक वर्षभरि, अब यो पाप क्षमा गर्नको लागि एउटा थुमा ल्याउने हो। अनि महापुजारीले यो सबै इस्राएलीहरूको पाप चाहिँ यो थुमामाथि सारिदिने हो। त्यसो भयो भने अब यो थुमाले चाहिँ के गर्नु पर्यो? पापको ज्याला मृत्यु, यो रगत बगाएर मर्नुपर्ने हो। इस्राएलीहरूले यसरी गर्ने गर्दथे अनि यसको पक्का प्रमाण पाइन्थ्यो। यसरी गर्थे, साँच्चीकै उनीहरूको पाप क्षमा हुन्थ्यो। कसैले यदि गडबड गरेको छ, ठिक गरेन भने यो बलिदान चढाउन गएको ठाउँमा गएका पुजारीहरू धेरै व्यक्ति फेरि मरेका छन्। त्यहाँ गएर ठिकसँग फर्केर आयो, त्यसो भए परमेश्वरले यसलाई ग्रहण गर्नुभयो भनेर बुझ्न सकिन्थ्यो। यदि यो बलिदान चढाउने क्रममा कसैले गडबड गर्छ भने त्यसो भए त्यो फर्केर आउँदैन, त्यो मानिस चाहिँ त्यहीँ मारिन्थ्यो। त्यसो भए यो ठिक भएन भनेर बुझ्न सकिन्थ्यो। यो यतिकैको कुरा होइन। यसरी इस्राएलीहरूको पाप परमेश्वरले क्षमा गर्नुहुन्थ्यो र यो प्रायश्चितको दिनमा मारिएको थुमाले पनि आउनुहुने येशू ख्रीष्टलाई सङ्केत गरेको हो। यो चाहिँ छाया हो। हिब्रू 10:1 स्पष्ट पार्नुभयो। किनभने व्यवस्था अब आउने उत्तम कुराहरूको खास रूप होइन। व्यवस्था भनेको चाहिँ यो हो, यो व्यवस्था हो, यसरी गर्नु त्यसरी गर्नु। यो चाहिँ के हो? खास रूप होइन, तर तिनको के हो भन्नुभयो? छाया मात्र हो। छाया चाहिँ के को हुन्छ? वास्तविक कुराको हुन्छ। तपाईँको शरीर भएकोले अब उज्यालोमा घाम भएको ठाउँमा जानुभयो भने छाया छैन। त्यो छाया किन भएको हो? वास्तविक कुरा छ। छाया छ भने चाहिँ वास्तविक कुरा आउँदैछ भनेपछि यताबाट एउटा मान्छेको छाया आयो, त्यसो भए यता छाया देख्छ भने त अब के भयो? मान्छे छ। त्यसो भए यो व्यवस्था के थियो? छाया थियो। त्यसो भए वास्तविकता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र उहाँ आउँदै हुनुहुन्छ। यो कुरा बुझाउनु भएको हो। परमेश्वरले इस्राएलीहरूको माध्यमद्वारा चाहिँ कुरा बुझाउनु भयो, एउटा नमुना प्रस्तुत गर्नुभयो, तर वास्तवमै उहाँले संसारभरिकै सबै मानिसको पाप क्षमा गर्नको लागि एउटा थुमा पाप क्षमाको योजना तयार गर्नुभयो र संसारकै सबै मानिसको पाप परमेश्वरले के गर्नुभयो? त्यो थुमामाथि हालिदिनु भयो र त्यो एउटै थुमाको मोलद्वारा जो येशू ख्रीष्ट हुनुहुन्छ, उहाँको मोलद्वारा परमेश्वरले संसारका सबै मानिसको पापको ज्याला तिरिदिनु भएको छ। यो थुमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरले बाइबलको धेरै खण्डहरूमा के भन्नुभएको छ? दोहोऱ्याइकन म मुक्तिदाता ख्रीष्टलाई पठाउने छु, जसले यो संसारको पाप उठाइ लैजानेछ, यसरी भन्नुहुन्छ।
र येशू ख्रीष्टलाई हेरेर देखाएर अगमवक्ताहरूले के गवाई दिनुभयो, यसरी आउँदै गर्नुभएको येशू ख्रीष्टलाई हेरेर हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर यसरी मानिसहरूलाई त्यस बेलामा परिचय गराउनु भएको छ। मुक्तिदाता येशू ख्रीष्ट उहाँ चाहिँ संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा हुनुहुन्छ। थुमा भन्दाखेरि चाहिँ भेडाको पाठो हो, यो कुरा हो। इस्राएलीहरूले चाहिँ आफ्नो पाप क्षमा पाउनको लागि यसरी थुमा बलिदान गर्नु पर्थ्यो। किन बलिदान गर्नु परेको बुझ्नुहुन्छ? पापको ज्याला के हो? मृत्यु हो। पाप क्षमा हुनको लागि के गर्नुपर्छ? रगत बगाउनै पर्छ। त्यो व्यवस्था पुरा गरेको। तर यो चाहिँ छाया हो। यसको वास्तव यो के को छाया थियो? यो वास्तविक येशू ख्रीष्टको छाया, आउनुहुने येशू ख्रीष्टको छाया थियो। पुरानो करारमा इस्राएलीहरूले यो थुमाको रगत बगाएका थिए। यो चाहिँ येशू ख्रीष्टको छाया हो। थुमा चाहिँ इस्राएलीहरूले तयार गरे, तर परमेश्वरले तपाईको लागि आफैले थुमा तयार गरिदिनु भएको छ र तपाईको थुमा येशू ख्रीष्ट हुनुहुन्छ र ख्रीष्ट येशूको बलिदानद्वारा उहाँले स्वर्गमा जाने बाटो खोलिदिनु भएको छ। किन येशू ख्रीष्ट नै चाहिन्छ? त्यसो भए किन येशू ख्रीष्ट नै चाहिन्छ त? यो संसारका सबै मान्छे पापी भएको कारणले येशू ख्रीष्टलाई परमेश्वरले यो संसारमा पठाउनु परेको कारण पनि त्यही हो। एकजना धर्मी व्यक्ति हुन्थ्यो भने येशू ख्रीष्ट परमेश्वर मान्छेको रूप लिएर आउनुपर्ने थिएन। येशू ख्रीष्ट कन्या मरियमको गर्भबाट पवित्र आत्माद्वारा गर्भधारण भएर आउनुभयो। उहाँमा चाहिँ आदमको रगत छैन। यो संसारको सबै मानिससँग पाप छ। बदमास, हत्यारा, पुजारी, पास्टर, लामा, गुरु, भिक्षु जो भने सबैसँग पाप छ। पाप नभएको कोही पनि छैन। तपाईलाई कसैले पनि सहायता गर्न सक्दैन। यो हेर्नुहुन्छ, सबैसँग पाप छ, सबैले फिर्ता दिने हो। पाप नभएको कोही पनि छैन। पापको ज्याला चाहिँ मृत्यु हो र एउटा पापी चाहिँ अर्को पापीको लागि मर्न सक्दैन। त्यसकारण परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु भयो। किन? उहाँ चाहिँ पाप रहित हुनुहुन्छ। पहिलो योहन्ना 3:5 के भन्नुभयो? पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने तिमीहरू जान्दछौ र उहाँमा कुनै पाप छैन। उहाँ चाहिँ पाप हरण गर्न भनेको लैजानको लागि आउनुभयो। किनभने उहाँमा कुनै पाप छैन। त्यसै कारण उहाँले पाप क्षमा गर्न सक्नुहुन्छ। त्यसै कारण येशू ख्रीष्टमा बाहेक अरू कसैमा मुक्ति छैन भनेको कारण यो। उहाँ पाप रहित हुनुहुन्छ र उहाँ तपाईको लागि मारिनु भएको छ। उहाँमा मात्रै उद्धार छ। पहिलो तिमोथी 1:15 पनि के भन्नुहुन्छ? यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। येशू ख्रीष्ट यो संसारमा कसलाई उद्धार गर्न आउनुभयो? पापीहरूलाई। त अहिले पापीहरू भन्यो भने को होला त? अहिले पापी को हो? यहाँ भएको तपाईँ र म नै हो। वास्तवमा भन्यो भने संसारभरिको मान्छे सबै पापी हो। त अहिले हाम्रो सन्दर्भमा विचार गर्छौँ भने तपाईँ र म नै हो। येशू ख्रीष्ट पापीलाई उद्धार गर्न आउनुभयो। त्यसो भए व्यक्तिगत रूपमा हामीले भन्छौँ भने कसलाई उद्धार गर्न आउनुभयो? मलाई उद्धार गर्न आउनुभयो। येशू ख्रीष्ट मलाई उद्धार गर्न आउनुभयो। म चाहिँ के भन्नुहुन्छ? सबभन्दा मुख्य हो, सबभन्दा मुख्य पापी म हो भनेर हामीले बुझ्छौँ भने सबभन्दा पहिले येशू ख्रीष्ट कहाँ जाने व्यक्ति पनि, उहाँलाई खोज्ने व्यक्ति पनि हामी नै हुन्छौँ। उद्धार पाउने व्यक्ति पनि हामी नै हुन्छौँ। किनभने सबभन्दा मुख्य पापी म हो। त्यसो भए त म नै सबभन्दा पहिले येशू ख्रीष्ट कहाँ जानुपर्छ। उहाँ तपाईलाई उद्धार गर्न आउनुभयो। पापको ज्याला मृत्यु हो। के भन्नुभयो? पापको ज्याला मृत्यु हो। अब यो पाप क्षमा हुनको लागि चाहिँ रगत बगाएर मर्नुपर्छ भनेर भन्नुभयो। त त्यसकारण त्यसो भए त अब येशू ख्रीष्ट चाहिँ कसको थुमा हुनुहुन्छ? मेरो थुमा हुनुहुन्छ। कसको थुमा हुनुहुन्छ? मेरो थुमा हुनुहुन्छ। त्यसो भए थुमाको जिम्मेवारी छ। परमेश्वरले थुमालाई एउटा जिम्मेवारी दिएर येशू ख्रीष्टलाई पठाउनु के हो? सबै पाप बोकेर रगत बगाएर मर्नु पर्ने। किन? पापको ज्याला तिर्नलाई। यसैया अगमवक्ताले 2700 वर्ष अगाडि तपाईँ र मेरो पाप कसरी क्षमा भएको हो यो कुरा उल्लेख गरिदिनु भएको छ। यसैया 53 अध्यायलाई हेरौँ, 6 पद। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। यहाँ हेरौँ, अगाडि स्क्रिनमा हेरौँ र हामी बुझौँ। परमप्रभुले भन्नुभएको छ, यो परमेश्वरले
उसमाथि यो ऊ भनेर सङ्केत गरिएको चाहिँ येशूमाथि, येशू हुनुहुन्छ। हामी सबै अहिले यो भवनमा छौँ। त्यसो भए त म पनि छु, तपाईँ पनि हुनुहुन्छ होइन? त हामी सबैको भन्दा चाहिँ मेरो पनि हो, अधर्म पाप हो हालिदिनु भएको छ। के कुरा हो? परमेश्वरले तपाईँको पाप येशूमाथि हालिदिनु भएको छ। यो कुरा हो। परमेश्वरले तपाईँको पाप को माथि हालिदिनु भएको छ? येशूमाथि हालिदिनु भएको छ। त हामीले बुझ्ने कुरा यो हो, परमेश्वरले मेरो पाप येशूमाथि हालिदिनु भएको छ। त्यसो भए अब यो पापको ज्याला चाहिँ मृत्यु हो र यो क्षमा हुनलाई चाहिँ रगत बगाएर मर्नुपर्ने हुन्छ। येशू ख्रीष्टको विषयमा यसाया 53:11 के भन्नुभएको छ? र उसले तिनीहरूका अधर्म बोक्ने छ। येशू ख्रीष्टले चाहिँ मेरो पाप बोकिदिनु भएको छ। यो कुरा हो। परमेश्वरले तपाईँको पाप येशूमाथि हालिदिनु भयो र येशू ख्रीष्टले चाहिँ तपाईँको पाप बोकिदिनु भयो। त्यसो भए अब पापको ज्याला चाहिँ मृत्यु हो र यो क्षमा हुनको लागि चाहिँ रगत बगाएर मर्नै पर्छ। त्यसै कारण त तपाईँको पाप येशू ख्रीष्टमाथि हालिदिनु भएको कारणले, तपाईँको पाप येशू ख्रीष्टमाथि परमेश्वरले हालिदिनु भएको कारणले के भएको हो? ख्रीष्टले चाहिँ क्रुसमा मारिनु परेको हो। नभए एउटा पनि पाप नभएको ख्रीष्ट किन यसरी मारिनु पर्यो? उहाँको विषयमा पहिले नै यसरी बताउनु भयो। तर उता हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसले पाएको कोर्राको चोटले हामी निको भयौँ। यसाया 53:5 पद। त के भन्नुहुन्छ? यसलाई ठिकसँग बुझ्यो भने के हो? यो कुरा हो। तर उता हाम्रा अपराधहरूका निम्ति छेडियो भन्नुभयो, तर यसो त मेरा अपराधहरूका निम्ति छेडिनु भयो। हामीले आफूसँग सम्बन्ध बनाउनु पर्छ। यसो चाहिँ मेरो अपराधको निम्ति छेडिनु भयो। मेरो पछाडि दोहोऱ्याउनुहोस्, तर यसो त मेरा अपराधहरूका निम्ति छेडिनु भयो, मेरा अधर्मका निम्ति उहाँ पेलिनु भयो, ममा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो, उहाँले पाएको कोर्राको चोटले म निको भएँ। ख्रीष्टलाई परमेश्वरले तपाईँको लागि यो संसारमा पठाउनु भयो। तपाईँको सबै पाप उहाँमाथि हालिदिनु भयो। आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट यो संसारमा आउनु भएको थियो र अहिले यहाँ हामीले हेरे जस्तै गरी उहाँलाई त्यस बेलामा क्रुसमा टाँगेर मारिएको थियो। उहाँ निर्दोष हुनुहुन्थ्यो, एउटा पनि पाप थिएन, तर उहाँलाई यसरी मारियो। कारण के हो? तपाईँको पाप उहाँमाथि हालिएको कारणले, तपाईँको पाप उहाँले बोक्नु भएको कारणले उहाँले त्यो पाप क्षमा गर्नलाई यसरी रगत बगाएर मारिनु आवश्यक थियो। यो परमेश्वरको योजना थियो। येशू ख्रीष्टलाई उहाँको शिरमा काँडाको मुकुट पहिराएर रगत बगाउन लगाइयो। यो विभिन्न शरीरका अङ्गहरूमा विशेष प्रकारले दण्ड दिएको छ अनि यसको अर्थ रहेको छ। हामीहरूको शिरले अनगिन्ती पापहरू गरेका छन्, त्यो पाप पनि परमेश्वरले ख्रीष्टमाथि हालिदिनु भयो। त्यसकारण उहाँको शिरबाट रगत बगाउन लगाइएको थियो। तपाईँ हाम्रो हातले पाप गरेको छ अनि यो हातले गरेको पाप पनि ख्रीष्टमाथि हालिएको कारण येशू ख्रीष्टको हातमा चाहिँ बालसिरी किला ठोकेर रगत बगाउन लगाइयो। किन? ख्रीष्टले पाप गरेको कारणले होइन। तपाईँको पाप, मेरो पाप उहाँमाथि हालिएको कारणले, हाम्रो हातले गरेको पापको कारण उहाँको गोडामा बालसिरी किला ठोकेर रगत बगाउन लगाइयो। किन? हामीले गरेको पाप उहाँमाथि हालिएको थियो। हाम्रो गोडाले गरेको पापको लागि उहाँको गोडामा बालसिरी किला ठोकेर रगत बगाउन लगाइयो। उहाँको कोखामा रोमीहरूले भाला छेडेर रगत बगाउन लगाए। भाला छेडियो। सबैभन्दा धेरै पाप हाम्रो हृदयले गरेको छ। त्यो सबै पाप परमेश्वरले ख्रीष्टमा हालिदिनु भएको छ र त्यो हाम्रो हृदयले गरेको पाप क्षमा गर्नको लागि उहाँले आफ्नो कोखा पनि छेड्नु भयो।
येशू ख्रीष्ट को हुनुहुन्छ? उहाँ चाहिँ तपाईको सट्टामा तपाईको लागि तपाईको स्थानमा मर्न आउनु भएको व्यक्ति, तपाईलाई बचाउन आउनु भएको व्यक्ति। आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट आउनुभयो। किन आउनुभयो? उहाँ चाहिँ तपाईको स्थानमा मारिनको लागि आउनुभयो र उहाँले यो संसारमा आएर साँच्चै तपाईको पाप क्षमा गरिदिनु भयो। तपाईको जीवनभरि तपाईले गरेका सबै पापहरूको ज्याला उहाँले तिरिदिनु भयो र तपाईलाई उहाँले एकदमै ठुलो प्रेम गरेको कारण आफू चाहिँ मरेर अनि तपाईलाई चाहिँ बचाउनु भएको छ। आँखा निकाले पनि, हातै काटे पनि, खुट्टा काटे पनि, जसरी पनि तिमीले आफैलाई नरकबाट बचाऊ भन्नुहुने उहाँ नै हुनुहुन्छ र उहाँले तपाईलाई नरकबाट बचाउनको लागि आफू चाहिँ मर्नुभयो। उहाँले तपाईलाई बचाउनको लागि धेरै कष्ट, दुःख, गिल्ला, निन्दा सबै सहनुभयो र कोर्रा धेरै खानुभयो अनि अन्तिममा आफ्नो प्राण पनि क्रुसमा दिनुभयो र उहाँ मर्नुभयो तपाईको लागि। र उहाँले साँच्चै तपाईलाई कसरी बचाउनु भएको छ, तपाईले उहाँलाई कति प्रेम गर्नुभएको छ र तपाईलाई बचाउनको लागि उहाँले त्यस बेलामा आएर भोग्नु भएको दुःख कष्ट कस्तो थियो, यो विचार गर्दै यो एउटा भिडियोलाई हेरौँ। उहाँले हामीलाई कसरी बचाउनु भएको छ। यसरी आजभन्दा 2000 वर्ष अगाडि परमेश्वर मानिसको रूप लिएर आउनुभयो। उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र उहाँमाथि परमेश्वरले तपाईको मेरो यो संसारका सबै मानिसको पाप हालिदिनु भएको कारण त्यो पापको ज्याला आफ्नो रगत बगाएर तिरिदिनलाई उहाँ क्रुसमा यसरी मारिनु भएको थियो र उहाँले सबै पापको ज्याला तिरिदिनु भएको छ र यो संसारको जोसुकै मानिस पनि ख्रीष्टले गर्नुभएको यो उद्धारको कामलाई विश्वास गरेर स्वर्गमा जान सक्छ। येशू ख्रीष्ट चाहिँ यसरी मारिनकै लागि आउनुभएको थियो र उहाँ 3 दिनसम्म चिहानमा गाडिनुभयो र त्यसपछि बौरी उठेर उहाँ स्वर्गमा उठाइ लगिनुभयो। उहाँ चाहिँ एकछिनको लागि यो उद्धारको काम पुरा गर्नको लागि परमेश्वरको योजनामा आउनु भएको थियो। उहाँ मरेको मरे हुनु भएन, त्यसपछि उहाँ पुनर्जीवित पारिएर स्वर्गमा उठाइ लगिनु भएको छ। उद्धार भनेको के हो, पाप क्षमा भनेको के हो, रोमी 4:25 मा बताउनु भयो। उहाँ हाम्रा अपराधहरूका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो। यसलाई ठिकसँग विचार गर्यो भने के हो, उहाँ मेरा अपराधहरूका निम्ति मारिनुभयो र मलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो। ख्रीष्टमाथि विश्वास गर्ने कुरा चाहिँ ख्रीष्ट मेरो पापको लागि क्रुसमा मर्नुभयो र मलाई धर्मी तुल्याउनको लागि उहाँ पुनर्जीवित पारिनुभयो। येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानलाई हामी विश्वास गर्दछौँ। यो नै परमेश्वरले हामीलाई स्वर्गमा जान सक्ने बाटो दिनुभएको हो। यो नै स्वर्गको बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसले तपाईको पापको ज्याला तिरिदिनु भयो। उहाँ तपाईको पापको ज्याला तिर्न क्रुसमा मारिनुभयो र तपाईलाई धर्मी तुल्याउनको लागि मृत्युबाट बौरी उठ्नु भएको छ र उहाँले मृत्युबाट बौरी उठेपछि जाने बेलामा धेरै चेला अनि धेरै मानिसहरूको बीचमा भन्नुभयो, चिन्ता नगर, किनकि तिम्रो कारणले मलाई न्याय गरियो र क्रुसमा चढाइयो। म फेरि तिमीहरूलाई लिन आउनेछु। यसरी उहाँले उद्धारको काम पुरा गरेर येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि स्वर्गमा उठाइ लगिनु भयो र उहाँ फेरि आउनुहुन्छ।
यही सुसमाचारलाई विश्वास गर्नेहरूलाई स्वर्गमा लैजानको लागि। हामीले उद्धार पाएको येशू ख्रीष्टको बलिदानद्वारा हो। हिब्रूको पुस्तक 9 अध्यायको 12 पदमा के भन्नुभएको छ? बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। मानिसको पाप क्षमा भएको चाहिँ अगाडि हामीले पुरानो करारमा हेरे जस्तो हो कि एउटा थुमा मारेर कि कुनै पशु मारेर त्यसको रगत बगाएर क्षमा हुने यो होइन। यो चाहिँ एउटा उदाहरण, एक्जाम्पल, एउटा नमुना थियो। साँचो कुरा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यही कुरा यहाँ भन्नुभयो, बोका बाछाको रगतले होइन, तर आफ्नै रगत येशू ख्रीष्टको रगतद्वारा उहाँले अनन्तको उद्धार गरिदिनु भएको छ। यो सधैँको लागि हो अनि एकैपल्टमा पुरा गर्नुभएको छ। ख्रीष्टको रगतले तपाईलाई सधैँभरिको लागि शुद्ध, सिद्ध, पवित्र बनाएको छ र स्वर्गमा जान सक्ने तुल्याएको छ। आफ्नो रगत, ख्रीष्टको रगतले सधैँभरिको लागि, अनन्तको उद्धार भन्दाखेरि चाहिँ एउटा निश्चित समय नभएर यो चाहिँ अनन्त, सधैँभरिको लागि हो। अनन्त भनेको चाहिँ अन्त नभएको, हिजो आज भोलि पर्सि 10, 20, 50, 100, 1000 जति वर्षमा पनि अनन्तको चाहिँ अन्त हुँदैन। किन? स्वर्गमा सधैँभरि बस्न पाउने ठाउँ हो, अनन्तको ठाउँ हो र उहाँले हामीलाई अनन्तसम्मकै लागि उद्धार गर्नुभएको छ। हिब्रू 10:10 के भन्नुहुन्छ? त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। यहाँ पनि के भन्नुहुन्छ? ख्रीष्टको रगतले हामीलाई सदाको निम्ति पवित्र बनाएको छ। सदाको निम्ति भन्दाखेरि के हो? सधैँभरिको लागि हो। एउटा निश्चित समयको लागि मात्रै नभएर सधैँभरिको लागि हामीलाई चाहिँ उहाँले पवित्र बनाउनु भएको छ। हामी पापी थियौँ, तर ख्रीष्ट येशूको रगतले हाम्रो सबै पाप धोइएर पखालिएर हामी अब शुद्ध अनि पवित्र भएका छौँ। हिब्रू 10:12 पनि के भन्नुहुन्छ? तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुहुन्छ। एउटा कुरा महत्त्वपूर्ण गरी देखाउनु भएको छ, जोड दिएर, सदाको लागि, अनन्तको लागि, सधैँको लागि उहाँले चाहिँ हामीलाई यसरी सधैँभरिको लागि बचाइदिनु भएको छ। यहाँ पनि के भन्नुहुन्छ? किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। येशू ख्रीष्टको बलिदानले तपाईलाई सधैँभरि स्वर्गको राज्यमा गएर बस्न पाउने गरी सदाको निम्ति सिद्ध बनाउनु भएको छ। पापबाट छुटकारा गराउनु भएको छ। येशू ख्रीष्टले सबै पापको ज्याला तिरिदिएर तपाईलाई स्वर्गमा जान सक्ने गरी सिद्ध अनि पवित्र तुल्याउनु भएको छ। हाम्रो विचारमा हेर्यो भने चाहिँ कस्तो हो? यहाँ एकछिन विचार गरौँ। हामीले हेर्यो भने चाहिँ अहिले पनि र एकछिन अगाडि पनि मान्छेको विचारमा चाहिँ एकछिन अगाडि पापी हो, यति धेरै पाप छ, तर अहिले पनि हेर्यो भने तपाईँ हामी सबै उस्तै हो, केही परिवर्तन भएको छैन। एउटै कुरा हो, होइन? जस्तो थियौँ हामी त्यस्तै छौँ, यहीँ बसिरहेको छौँ, कुनै परिवर्तन छैन। यो कुरा के हो? येशू ख्रीष्टको रगतले हाम्रो सबै पाप क्षमा गरेको छ। कसले हेर्दाखेरि, कसको दृष्टिकोणमा हो? परमेश्वरको दृष्टिकोणमा हो। तपाईँ र मैले आफूलाई हेऱ्यो भने चाहिँ केही नराम्रो स्वभाव कि पापहरू, यो कुरा निश्चय नै अहिले पनि हामीमा छ, तर यो कसको दृष्टिकोणमा हटेको हो? परमेश्वरको दृष्टिकोणमा। ख्रीष्ट येशूमाथि विश्वास गर्नेहरूलाई उहाँले दोषी ठहराउने छैन भनेर यसरी भन्नुहुन्छ। उहाँले हामीलाई सधैँभरिको लागि यसरी छुटकारा दिनुभएको छ। यहाँ एकछिन हेरौँ। परमेश्वरले सृष्टि गरेको पहिलो मानिस आदम, त्यसपछि अब्राहम, हुँदै हुँदै येशू ख्रीष्ट। अहिले हेर्छौँ भने तपाईँ हामी चाहिँ 2000 वर्ष पछाडि, येशू ख्रीष्टभन्दा 2000 वर्ष पछाडि यहाँ जन्मेको छौँ। त अझै अब कति वर्ष बितेर अहिले यहाँ आइपुग्यौँ। अब अझै केही समय बित्यो भने एक दिन तपाईँ हामी सबैजना मर्ने हो। येशू ख्रीष्टले चाहिँ संसारको सबैभन्दा पहिलो मानिसदेखि लिएर अन्तिम मानिससम्मको सबै पाप एकैचोटि 2000 वर्ष अगाडि नै क्षमा गरिसक्नु भएको छ। विगतको पनि, वर्तमानको पनि र भविष्यको पनि। अनन्तको उद्धार, अनन्तको मुक्तिमा चाहिँ भूत,
वर्तमान र भविष्य, यो तीनैवटा हुने हो। विगतको पाप पनि, अहिले वर्तमानको पनि र आउने दिनमा गरेका पनि। यी तीनै कालका हाम्रो जीवनभरि हुने सबै पापलाई येशू ख्रीष्टले एकैपटक क्रुसमा आफ्नो प्राण बलिदान गरेर रगत बगाएर सदाको लागि उहाँले तपाईलाई बचाएर स्वर्गमा जान सक्ने तुल्याइदिनु भएको छ। यो परमेश्वरले मानिसलाई स्वर्गमा जान सक्ने गराउनको लागि गर्नुभएको काम हो। यो चाहिँ अनन्तको मुक्ति हो। अझै उहाँ तपाईँ हामीलाई निश्चित गराउनको लागि के भनेर दोहोऱ्याउनुहुन्छ? तब उहाँ भन्नुहुन्छ, तिमीहरूका पाप र तिनीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन भन्नुहुन्छ। निश्चय नै तपाईँ हामीले आउने समयमा केही जानी नजानी गलत कामहरू गर्न पुग्छौँ, तर परमेश्वरले त्यो पनि सबै क्षमा गरेको कारण के भन्नुहुन्छ? म फेरि सम्झने छैन भन्नुहुन्छ। अब जहाँ यी सबैको क्षमा हुन्छ त्यहाँ अब फेरि पापको निम्ति कुनै बलि छैन। किन अब बलि छैन? किनभने सबै क्षमा भइसकेको कारणले हो। तपाईको सबै पाप येशू ख्रीष्टले क्षमा गरिदिनु भएको छ। जन्मेदेखि आजसम्मको, आजदेखि अब भोलि आउने दिनमा पनि जानी नजानी कहिलेकाहीँ गर्ने पापहरू र यी सबै मृत्युसम्मको एकैपटक आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टको बलिदानद्वारा उहाँले सबै ज्याला तिरिदिनु भयो र के भन्नुभयो? अब सिद्धियो भन्नुभयो। तपाईको दण्ड सिद्धिएको हो। तपाईको सबै पाप येशू ख्रीष्टले यसरी क्षमा गरेर तपाईलाई, हामी सबैलाई स्वर्गमा जान सक्ने तुल्याउनु भएको छ। परमेश्वरले तपाईँ हामीलाई सदाको लागि सिद्ध बनाउनु भएको छ, स्वर्गमा जान सक्ने तुल्याउनु भएको छ। त्यसो भए एकछिन विचार गरौँ। सधैँभरिको लागि सबै पाप उहाँले क्षमा गरिदिनु भयो। यो सबै पाप क्षमा गरिदिएको कुरा चाहिँ, सबै पाप क्षमा गरेको कुरा चाहिँ त्यसो भए जति पनि पाप गर्दा हुन्छ यस्तो कुरा चाहिँ होइन। परमेश्वरले पाप क्षमा गरेपछि के भन्नुहुन्छ? यहाँ हेऱ्यो भने सुसमाचार यूहन्ना 5:14 के भन्नुभयो? त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस्। परमेश्वरले क्षमा गर्नुभयो, निको पार्नुभयो, तर के भन्नुहुन्छ? फेरि पाप नगर, फेरि चाहिँ पाप नगर। ए सबै क्षमा भएको रहेछ, हिजोको पनि, आजको पनि, भोलिको पनि, त्यसो भए जति पनि पाप गर्दा हुन्छ, यस्तो कुरा होइन। परमेश्वरले तपाईँ हामीलाई सबै क्षमा गरिदिनु भयो, यो पक्का कुरा हो, तर फेरि चाहिँ के भन्नुहुन्छ? फेरि के भन्नुहुन्छ? पाप नगर भन्नुहुन्छ। फेरि पाप नगर भन्नुहुन्छ। अर्को पनि वचन हेर्छौँ भने सुसमाचार यूहन्ना 8:11 के भन्नुहुन्छ? त्यसले भनी प्रभु कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। यहाँ पनि परमेश्वरले जतिलाई क्षमा गर्नुभएको छ तिनीहरूलाई के भन्नुभयो? फेरि पाप नगर। क्षमा पाएर जति पनि पाप गर्न मिल्छ, पाइन्छ, यस्तो स्वतन्त्र पार्नुभएको पाप गर्नलाई होइन, तर पाप क्षमा पाएको कारणले अब फेरि पाप नगरिकन जिउनको लागि हो। तर जानी नजानी कुनै पाप तपाईँ हामीबाट हुन पुग्छ भने पनि परमेश्वरले के गर्नुहुन्छ? निश्चय नै त्यो पाप क्षमा गरिसक्नु भएकोले तपाईँ हामी स्वर्गमा जान सक्छौँ। यो चाहिँ परमेश्वरले हामीलाई देखाउनु भएको परमेश्वरको प्रेम हो। हामी उद्धार पाएपछि पाप गर्छौँ भने के हुन्छ भन्नुभयो? केही समस्या छ कि छैन? के भन्नुहुन्छ परमेश्वर? हामीले उद्धार पाएर पाप गर्यो भने के हुन्छ होला? जो मान्छेले उद्धार पायो अनि उद्धार पाएर फेरि पाप गर्छ, त्यसो भए त्यो मान्छे स्वर्गमा जान्छ, नरकमा जान्छ? मान्छेको विचार गरेर उद्धार पाएर फेरि पाप गर्यो भने कहाँ जान्छ? नरकमा जान्छ। यसरी विचार गर्नुहुन्छ। तर यो मानिसको विचार हो। उद्धार पाएर पाप गर्यो भने पनि परमेश्वरले त्यसलाई स्वर्गमा नै लानुहुन्छ। उद्धार पाएर पनि पाप गर्छ भने स्वर्गमा नै लानुहुन्छ। यो नै परमेश्वरले तपाईँ हामीलाई गर्नुभएको सबभन्दा ठुलो अनुग्रह हो। र यसमा तर के छ कुरा? त्यसो भए जति पाप गर्दा पनि हुन्छ? होइन। उद्धार नपाइकन हामी पाप गर्छौँ भने केही समस्या आउँदैन, तर जब उद्धार पाएपछि हामीले पाप गर्छौँ भने निश्चय नै उहाँले के गर्नुहुन्छ? त्यसको लागि ताडना दिनुहुन्छ, अनुशासन गर्नुहुन्छ। कसलाई मात्रै गर्नुहुन्छ? उद्धार पाएकोहरूलाई।
ख्रीष्ट येशूले मेरो सबै पाप क्षमा गरिदिनु भएछ, म अब स्वर्गमा जान सक्ने भएँ भनेर पक्का निश्चयता गरेकोहरूलाई। हिब्रूको पुस्तक 12 अध्यायको 6 पदलाई हेरौँ। हिब्रू 12 को 6 पद। किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। परमेश्वरले के भन्नुभयो? जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ। परमेश्वरले प्रेम गर्नुभएको व्यक्ति चाहिँ को हो? उद्धार पाएको व्यक्ति, पापको क्षमालाई लिएको व्यक्ति हो। पाप क्षमा पाएको व्यक्तिले पाप गर्छ भने त्यसलाई निश्चय ताडना दिनुहुन्छ। तपाईँ हामीले अहिलेसम्म धेरै पाप गरेको छ, दण्ड आएन नि, किन? उद्धार नपाएको कारणले हो। तपाईँहरूले अहिले अगाडिसम्म पाप गरिरहँदा पनि कुनै पनि दण्ड परमेश्वरले दिनु भएन, ठिकठाक जीवन जिउनु भयो। त्यसै कारण के विचार गर्थ्यौँ हामीहरू? है, केही हुँदैन, केही हुँदैन। उद्धार नपाएकाहरूको न्याय चाहिँ परमेश्वरले मृत्युपछि एकैपल्ट गर्नुहुन्छ र नरकमा पठाउनुहुन्छ। तर हामी उद्धार पाएपछि अब पाप गर्छौँ भने यतिखेर नै उहाँले ताडना दिनुहुन्छ ताकि हामी पाप नगरौँ र नरकमा जानु नपरोस् र अन्तिम न्यायबाट चाहिँ हामी बचाइन सकौँ। यो चाहिँ बुवा आमाले छोराछोरीलाई गर्ने प्रेम हो। यसरी भन्नुभयो बुझाउनलाई। स्वाभाविक कुरा हो, बाटोमा हामी जाँदै गर्दा अब घर पुग्ने बेलामा चाहिँ हाम्रो सानो भाइ कि छोरा चाहिँ यति गाडीहरू कुद्ने ठाउँमा यता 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 गरेर बाटोमा ओहोरदोहोर गरिरहेको छ, त्यहाँ बाटोमा कुदिरहेको छ, उताबाट गाडी आउँदैछ, बाइक आउँदैछ। त्यसो भयो भने के गर्छौँ हामी? ती उसलाई सम्झाएर फकाएर समातेर यसो गर्नु हुँदैन भनेर लिएर घरमा जान्छौँ। भोलि फेरि यस्तै गर्छ, फेरि सम्झाउँछौँ, लिएर जान्छौँ। मान्दैन, फेरि पिटेर नभए कोठामा थुनेर बाँधेर भए पनि राख्ने हो। त्यसो गर्दैन? पक्का गरी त्यसरी गर्ने हो। तर तपाईँ हामी अहिले बाटोमा जाँदा अरू कुनै बालकहरू चाहिँ त्यसो गर्दैछ भने हामी त्यसलाई अब गाडीबाट उत्रेर केही भन्ने हो र? होइन। हामी सकेसम्म छलाएर बचाएर आफ्नो बाटो जाने हो। किन? बालक त बालक हो, तर आफ्नो छोराछोरीको लागि हामीले वास्ता गर्छौँ। परमेश्वरले पनि उद्धार पाएकाहरूले चाहिँ पाप गर्छ भने निश्चय नै वास्ता गर्नुहुन्छ। उहाँले हामीले पाप गर्छौँ भने निश्चय नै ताडना दिनुहुन्छ ताकि हामी राम्रो हुन सकौँ र साँच्चै नै स्वर्गमा जान सकौँ। हामी उद्धार पाएकोहरूलाई उहाँले यसरी प्रेम गर्नुहुन्छ र हामीलाई साँच्चै अनन्तको स्वर्ग राज्यमा जान सक्ने गरी उहाँले सिद्ध अनि पवित्र बनाउनु भएको छ। हामी चाहिँ परमेश्वरको यो ठुलो प्रेमलाई ग्रहण गर्ने व्यक्ति, यो प्रेमलाई प्राप्त गर्ने व्यक्ति हामी बन्नुपर्छ। सुसमाचार यूहन्ना 3 को 16 पदमा यसरी भन्नुभएको छ। त सँगै पढौँ सुसमाचार यूहन्ना 3 को 16। किनभने परमेश्वरले के भन्नुहुन्छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यो संसारलाई प्रेम गर्नुभयो भनेको चाहिँ तपाईँ र मलाई, यो संसारमा भएको मानिसहरूलाई यसरी प्रेम गर्नुभयो। कसरी व्याख्या गर्न शब्द छैन। आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई दिएर। किन? ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। येशू ख्रीष्टमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, कसैले पनि नरकमा जानु नपरोस्, तर त्यसले के प्राप्त गरोस् भन्नुहुन्छ? अनन्त जीवन प्राप्त गरोस् भन्नुहुन्छ। येशू ख्रीष्टमा चाहिँ अनन्त जीवन छ। परमेश्वरले सित्तैमा यो अनन्त जीवनको उपहार तपाईँ हामीलाई दिइसक्नु भएको छ। के गर्नुभएको छ? हामीलाई दिइसक्नु भएको छ। अब कुनै उपहार हामीले अहिले पाउँछौँ भने चाहिँ, मानिसहरूबाट पाउँछौँ भने चाहिँ त्यो चाहिँ अब हातले यसरी लिने हो, होइन? हातले लिने हो। तर यो अनन्त जीवनको उपहार चाहिँ हामीले हृदयले ग्रहण गर्ने कुरा हो। हृदयले ग्रहण गर्ने कुरा हो, हातले होइन, हृदयले ग्रहण गर्ने कुरा हो। यो चाहिँ उपहार हो। उपहार चाहिँ सित्तैमा हो। यसको लागि तपाईँ हामीले केही पनि गर्नु पर्दैन। परमेश्वरले तपाईँ हामीलाई यो सित्तैमा दिनुभएको छ। रोमीको पुस्तक 3 अध्याय 24 पदमा के भन्नुहुन्छ? परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। सित्तैमा धर्मी ठहरिएका छन्। हामीले यो उपहार पाउनलाई केही पनि गर्नु पर्दैन। यो चाहिँ सित्तैमा हो। परमेश्वरले सबैलाई दिनुभएको छ।
सबैको लागि दिनुभएको छ। त्यसकारण तर उपहार पाउँदाखेरि 3 खालको मानिसहरू हुन्छ। यो उपहार दियो भने धन्यवादी भएर खुसी भएर एउटा चाहिँ लिने व्यक्ति, अर्को थरी व्यक्ति के हुन्छ, दियो भने त्यसो भए लिने, कस्तो छ भने यो हेर्यो यसरी हेर्ने व्यक्ति हुन्छ। खै अर्को चाहिँ बोलाउँदाखेरि आउँदै नआउने व्यक्ति पनि हुन्छ, लिँदै नलिने व्यक्ति पनि हुन्छ। कोही चाहिँ यसरी हेरेर अनि के गर्छन्, यो फालिदिन्छ। उपहार सबैको लागि हो, मुक्ति सबैको लागि हो। कोही मान्छे आउँदै आउँदैन, कोही चाहिँ आएर यसरी हेर्छ यस्तो रहेछ भन्छ अनि यसरी फालिदिन्छ। कोही चाहिँ साँच्चै धन्यवादी भएर यो उपहार पाएकोमा धेरै खुसी हुने व्यक्ति। परमेश्वरले सबैलाई यो मुक्ति दिनुभएको भए तापनि यो 3 समूहको मानिसहरू मध्येमा स्वर्गमा दिएको त सबैलाई हो होइन, तर स्वर्गमा जान सक्ने व्यक्ति चाहिँ यो लिएर आफ्नो बनाउने व्यक्ति हो। उपहार चाहिँ दिँदाखेरि लिए भने मात्रै के हुन्छ, आफ्नो हुन्छ, छोड्यो भने हुँदैन। परमेश्वरले सबैलाई तपाईँ हामीलाई स्वर्गमा जान सक्ने अनुग्रह दिनुभएको छ, त्यो काम सबै पुरा गर्नुभएको छ। उहाँ तपाईँ हामी सबैजना बाँचेको चाहनुहुन्छ, त्यसै कारण उहाँले बिना शर्त तपाईँ हामी सबैलाई यो अनन्त जीवनको उपहार दिनुभएको छ। तर तपाईँ हामी यहाँ आएको व्यक्ति चाहिँ उपहारलाई लिन आएको व्यक्ति हो। हामीले कठोर मन गरेर यो मानिसहरू जस्तो यसरी फाल्ने व्यक्ति हामी हुनु हुँदैन। फाल्यो भने फाइदा छैन। सुसमाचार यूहन्ना 3:18 के भन्नुभएको छ, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। तपाईँ हामी स्वर्गमा जाने चाहिँ विश्वासद्वारा हो, विश्वासद्वारा। ख्रीष्ट येशू तपाईँको लागि मारिनुभयो, उहाँ तपाईँको लागि यो संसारमा आउनुभयो र उहाँले तपाईँको पापको ज्याला आफ्नो सबै रगत बगाएर तिरिदिनु भएको छ। यो विश्वास हुनुपर्छ। ख्रीष्ट मेरो सट्टामा मारिनु भएको छ, ख्रीष्टले मेरो पाप क्षमा गरिदिनु भएको छ र येशू ख्रीष्टको रगतले मेरो सबै पाप अनन्त अनन्तसम्मको लागि क्षमा गरेको हो। त्यसै कारण म स्वर्गमा जान सक्छु। यो विश्वास तपाईँसँग हुनुपर्छ। भोलिको दिनमा सकेसम्म पाप नगरिकन जीवन जिउने हो। कुनै रीतिले मैले पाप गर्छु भने पनि परमेश्वरले मलाई ताडना दिनुहुन्छ, त्यो पापको लागि दण्ड दिनुहुन्छ, तर नरकमा पठाउनुहुन्न, फेरि ठिक पार्नुहुन्छ। हाम्रो छोराछोरीले गलत गर्यो भने, सानो बालकले गलत गर्यो भने फेरि कुटेर पिटेर सम्झाएर फेरि हामी उसलाई राम्रो बनाउँदै लैजान्छौँ। परमेश्वरले तपाईँ हामीलाई यो सानो बालक जस्तै गरेर अब उद्धार पाएकोहरूलाई हुर्काउँदै बढाउँदै एकदमै राम्रो असल उहाँको लागि उपयोगमा आउने व्यक्ति बनाउनुहुन्छ। तर समस्या चाहिँ के हो, सबै कुरा बुझेर पनि विश्वास नगर्ने चाहिँ दोषी ठहरिसकेको छ। विश्वास नगर्ने दोषी ठहरिएको छ। मुक्ति लिएर यसरी हेरेर फाल्ने चाहिँ त्यो मुक्ति पाएको होइन। उपहार परमेश्वरले दिनुभयो तर उसले फालिदियो। यो हामी त्यस्तो व्यक्ति हुनु हुँदैन। यो संसारमा धेरै मानिसहरू छन्, जति मानिसहरू छन् त्यो सबैको लागि येशू ख्रीष्टले रगत बगाउनु भएको छ। मान्छेको कुरा चाहिँ हो यो चाहिँ क्रिस्चियनहरूको मात्रै कि इसाईहरूको मात्रै क्षमा भएको छ, तर वचनमा के भन्नुभएको छ परमेश्वरले? वचनमा के भन्नुभयो? पहिले यूहन्ना 2:2 उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापका निम्ति पनि। सारा संसारका पापका निम्ति भन्नुभयो। सबै मानिसहरूको पापको लागि येशू ख्रीष्ट मारिनु भएको हो, उहाँले आफ्नो रगत बगाउनु भएको हो, सबै मानिसको पापको ज्याला तिरिदिनु भएको हो। तर त्यसो भए अहिले सबै मानिसहरू स्वर्गमा जान्छन् होला? जाँदैनन्, जाँदैनन्। किन? सबैको पापको ज्याला तिरिएको भए तापनि किन तिनीहरू स्वर्गमा जान सक्दैनन्? कारण चाहिँ के हो? तिनीहरूले यो कुरालाई विश्वास गर्दैनन्। परमेश्वरले दिनुभएको यो उपहारलाई उनीहरू लिन चाहँदैनन्। यो समस्या हो। त्यसकारण यो मानिसहरू देख्नुहुन्छ, मानिसहरूमा सबैको पापको ज्याला तिरेको भए पनि यो चित्रमा हेर्नुहोस् अगाडि, केही व्यक्तिहरू स्वर्गमा जानुभयो भने धेरै मानिसहरू नरकमा जानुभयो। यो स्वर्गमा जाने र यो नरकमा जाने मानिसहरूको जीवन हेर्नुहुन्छ भने दुवै उस्तै हो। यिनीहरूले पनि पाप गरेको छ, यिनीहरूले पनि पाप गरेको छ, धर्मी एकजना पनि छैन।
तर यिनै पापीहरूमध्येबाट नै यो पापीहरू स्वर्गमा गएका छन् र तिनै पापीहरूमध्येबाट नै यी मानिसहरू चाहिँ फेरि नरकमा गएका छन्। नरकमा जाने चाहिँ पाप एउटा मात्रै छ। नरकमा जाने पाप कतिवटा छ? एउटा मात्रै छ। चोरी, हत्या, व्यभिचार जे छ यो सबै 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 ख्रीष्टले क्षमा गरिदिनु भयो। जस्तो सुकै व्यक्ति पनि स्वर्गमा जान सक्छ, जस्तो सुकै व्यक्ति पनि। परमेश्वर एकजना पनि नाश भएको चाहनुहुन्न। तर एउटा पाप चाहिँ कहिल्यै पनि क्षमा हुँदैन। त्यो पाप गर्छौँ भने चाहिँ स्वर्गमा जान सकिँदैन। त्यो पाप चाहिँ के हो? सुसमाचार यूहन्ना 16:9 भन्नुभयो, पापको विषयमा यो नरकमा जाने पाप हो, किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्। तपाईलाई नरकमा लैजाने पाप एउटा मात्रै छ, त्यो हो तपाईले आफ्नो उद्धारकर्ता येशू ख्रीष्टलाई इन्कार गरेको। मानिस यो पापको कारणले नरकमा जाने हो। बाँकी सबै पाप येशू ख्रीष्टले तिरिदिनु भएको छ। उहाँले सित्तैमा हामीलाई यो अनन्त जीवन, यो उपहार दिनुभएको छ र हामी यसलाई इन्कार गर्ने व्यक्ति होइन, तर यसलाई लिएर साँच्चै स्वर्गमा जाने व्यक्ति हामी बन्नुपर्छ। एफएसी 2:8 के भन्नुहुन्छ? किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। हामीले उद्धार पाएको चाहिँ विश्वासद्वारा हो। तपाईले केही पनि काम गर्नु पर्दैन, पैसा दिनु पर्दैन, कुनै काम गर्नु पर्दैन। यो चाहिँ उपहार हो। उपहार चाहिँ लिएर राख्यो भने कसको हुने हो? आफ्नो हुने हो। दिएको उपहार लिएर राख्यो भने आफ्नो हुने हो। तर हेरेर फाल्यो भने त स्वाभाविक रूपमा भएन नि। परमेश्वर तपाईँ हामी सबैलाई यति ठुलो प्रेम गर्नुहुन्छ र उहाँले तपाईँ हामी सबैलाई अनन्तको स्वर्गमा जान सक्ने तुल्याइदिनु भएको छ। तपाईँ हामी सबै नै साँच्चै त्यो अनन्तको स्वर्गमा जाने व्यक्ति उहाँले बनाइदिनु भएकोले यो परमेश्वरको महान प्रेमलाई बुझेर उहाँले दिनुभएको यो अनन्त जीवनको उपहारलाई लिएर तपाईँ हामी सबै नै स्वर्गमा जानुपर्छ। केही कुरा अझै स्पष्ट नभएको, केही कुरा बुझ्न गाह्रो कुराहरू छ भने हामी पछि फेरि कुराकानी गर्नेछौँ, परामर्श गर्नेछौँ। अहिले चाहिँ प्रार्थना गरेर अन्त गर्छौँ। आउनुहोस् प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने हाम्रो अति नै दयालु परमेश्वर पिता, तपाईलाई धेरै धन्यवाद चढाउँदछौँ। हामी जस्तो पापी मानिस जीवनभरि तपाईको विरुद्धमा पाप गर्दै गर्दै जीवन जिइरहेका थियौँ। तपाईले हामीलाई नरकमा जाँदै गरेको अवस्थामा बचाइदिनु भयो। आफ्नो पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाएर हाम्रो सबै पाप उहाँमाथि राखेर अनि ख्रीष्टले आफ्नो रगत बगाइकन हाम्रो सबै पापको ज्याला तिरिदिनु भयो। अब हामी अनन्तको स्वर्गमा जान सक्ने भएका छौँ। आज तपाईले अनन्त जीवन दिनुभएको छ। त्यो प्राप्त गर्नुभएको यहाँ हुनुभएको हरेक व्यक्तिलाई तपाईले अझ बढी अनुग्रह गरिदिनुहोस्। तपाईले आफ्नो सन्तान छोराछोरी बनाइदिनु भएको छ। अनन्त स्वर्गमा जान सक्ने तुल्याइदिनु भएको छ। यसको लागि हामी तपाईलाई धेरै धन्यवाद चढाउँदछौँ। अब उद्धार पाएको व्यक्तिहरू साँच्चै कसरी जिउनुपर्छ भनी तपाईको वचनद्वारा अझै बुझेर अगाडि बढ्न सहायता गरिदिनुहोस्। अनि कोही अझै अलमलमा हुनुहुन्छ भने त्यो प्रियहरूलाई पनि प्रभु तपाईले सहायता गरिदिनुहोस्। यहाँ उपस्थित सबैजना नै स्वर्गमा जान सक्ने गरी प्रभु तपाईले अनुग्रह पठाइदिनुहोस्। सबै कुरा तपाईको चरणमा राखी धन्यवाद चढाउँदै यो बिन्ती प्रार्थना गर्दछौँ येशू प्रभुको नाउँमा। आमेन।